विधानसभामा विशेष नयाँ निजी विश्वविद्यालयहरूको सिक्किममा स्थापना बारे पारित भएको बिल विषय वृत्तान्तमा बताउनुभयो र यहाँहरू सबैलाई थाहा भएकै कुरा हो COVID-19 को कारणले गर्दा केही ढिलो गरेर हिजो अनि अस्तिको दिन अथवा 14 अनि 15 तारिखको दिन सिक्किम विधानसभाको बजेट सत्र सम्पन्न भयो धेरैवटा कोभिड प्रोटोकललाई मानिलिँदै र त्यसमा सिक्किमको 2021-22 को लागि 9852 करोड लगभग 10,000 करोड भन्दा मिल्छ लगभग 10,000 करोडको बजेट हिजो पास भएको छ र हिजो यो सफलतासँग बजेट अधिवेशन सिक्किमको सफलतासँग सम्पन्न भएकोमा सिक्किम सरकारलाई सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयलाई सिक्किम विधानसभाको अध्यक्ष उपाध्यक्ष लगायत सिक्किमको 32 वटा निर्वाचन क्षेत्रको माननीय विधायकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र सरस्वती हेर्नु हो भने हिजो पारित भएको बजेट सिक्किमको निम्ति भविष्यमुखी अनि विकासमुखी रहेको छ यो महामारी गत वर्षदेखि विश्वव्यापी छाएको बेला अनि देशको धेरैवटा राज्य लगायत विश्वको धेरैवटा देशहरू आर्थिक मन्दीको कारण धेरैवटा अप्ठ्यारो परिस्थितिहरू बिच बाँचिरहेको बेला पनि सिक्किम सरकारले हिजो जुन बजेट सिक्किमको निम्ति प्रस्तुत गर्न सक्यो यो एउटा सर्वोत्तम बजेट रहेको छ उत्तम बजेट रहेको छ भनेर म यहाँहरू समक्ष राख्न चाहन्छु र आउनेवाला यो एक वर्षभित्रमा हिजो पारित भएको बजेटको भागहरूले सिक्किमको सबै सर्वसाधारणहरूमा एउटा विकासको गोरेटो खन्नेछ भन्ने कुरामा म यहाँहरू समक्ष यो कुरा राख्न चाहन्छु र हिजोको बजेटमा विशेष शिक्षालाई अति नै बेसी ध्यान दिइएको छ किनभने भारतको अन्य राज्यहरूभन्दा हामी करिबन 100 वर्ष पछाडि हाम्रो शिक्षाको इतिहास छ एक समय यहीँ पर दार्जिलिङ मा कलेजहरू हुँदा सिक्किममा स्कुलहरू समेत नभएको अवस्था अहिले पनि हामीले बिर्सेका छैनौँ र लगभग हामी 100 वर्षभन्दा पछाडि शिक्षाको क्षेत्रमा दौडिएको राज्य हो त्यस कारणले गर्दा शिक्षामा अहिले पनि ध्यान दिन अति नै जरुरी छ त्यस कारणले गर्दा शिक्षामा धेरै महत्त्व धेरै ध्यान दिएको छ भने स्वास्थ्य सेवा स्वास्थ्य सुविधालाई पनि हिजोको बजेटले ठुलो प्रमुखता दिएको छ किनभने तपाईँहरू सबैलाई याद भएको कुरो हो कि सिक्किमको स्वास्थ्य सुविधा अति नै न्यूनतम रहेको थियो र फेरि यो COVID-19 को कारणले गर्दा मानिसको स्वास्थ्यमा अचानक एउटा यो डिजास्टर जस्तै आएकोले गर्दा स्वास्थ्य सुविधालाई हामीले अहिलेको युग साक्षर बनाउनु परेकोले गर्दा स्वास्थ्यमा धेरै ध्यान दिएको छ युवाहरूप्रति पनि यो बजेट फोकस भएको छ भने विशेष गाउँघरमा खटिखाने हाम्रा कृषक अनि पशुपालन गर्नेहरू कृषकहरूप्रति पनि यो बजेट केन्द्रित रहेको छ र समग्रमा भन्नु हो भने यो बजेटले सिक्किममा बसोबासो गर्ने सबै तबकाका सबै उमेरका अनि सबै तहका सरकारी कर्मचारीदेखि लिएर व्यापारी वर्ग इन्टरप्रेन्योर विभिन्न प्रोफेसनल्स पत्रकार मित्रहरू अनि गाउँ बस्तीमा खटिखाने कृषकहरू सबै सबैलाई यो बजेटले समेटेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु र म छोटकरीमा बोल्न चाहन्छु हुन त तपाईँको गल्ती मात्रै देख्नु खोज्नेहरूले हिमालमा पनि खाडल खोज्नु खोज्छ र अरूलाई औँला मात्रै उठाउनु खोज्नेहरूले चन्द्रमामा पनि कालो दाग देख्छ हामी त चन्द्रमालाई कति सुन्दर देख्छौँ अनि धेरैले त चन्द्रमाको पूजा पनि गर्ने गर्छ तर संसारमा त्यस्तो मानसिकता पनि छ जसले चन्द्रमामा कालो दाग खोजिरहन्छ पायो भेट्यो भने ठिकै छ भेटेन भने पनि चन्द्रमामा कालो दाग छ भनेर गीत गाई नै बस्छ त्यस कारणले गर्दाखेरि हिमालमा खाडल खोज्नेहरूलाई हाम्रो भन्नु केही छैन चन्द्रमामा कालो दाग खोज्नेहरूपट्टि फर्किएर हामी उहाँहरूसँग बहस गर्नु पनि छैन काम बोल्ने गर्छ र हामीले जुन काम गर्न चाहेका छौँ र जुन काम गरिरहेका छौँ
हामीले बोल्नु भन्दा अगाडि पनि यही कामहरूले नै हाम्रो परिचयहरू दिनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र चन्द्रमामा कालो दाग खोज्नेहरूप्रति फर्केर हामी समय खेरो नफाक्ने पनि यहाँहरू समक्ष कुरा राख्न चाहन्छु र हिजोको बजेटमा लगभग म सबै डिपार्टमेन्टको नगरेर मेजर डिपार्टमेन्टको अलिकति ब्रेकअप दिन चाहन्छु सर्वसाधारणको जानकारीको निम्ति जो यो बजेटको ठुलो छ यो साधारण भाषामा नभएर यो बजेटको ल्याङ्ग्वेजमा सर्वसाधारणको जनको निम्ति यो मेजर डिपार्टमेन्टहरूकोमा जुन प्रकारले धनराशि आवन्टन भएको छ त्यसको सानो ब्रेकअप सबैको जानकारीको निम्ति राख्न चाहन्छु जो जरुरी पनि छ किनभने समाजको सबै व्यक्तिहरूले बजेटको आवन्टन विषय जानकारी राख्नुपर्दछ र एजुकेसन डिपार्टमेन्टमा 1502 करोड लगभग बजेटको 15.25% आवन्टन भएको छ जसमा 13 करोड त लगभग 13 करोड त एजुकेसन डिपार्टमेन्टको केवल कर्मचारीको निम्ति स्यालेरी मात्र जाने गर्दछ आरडिडीमा 1054 करोड अथवा बजेटको 10.70% राखिएको छ भने हेल्थ डिपार्टमेन्टमा 611 करोड बजेटको 6.20% पुलिस डिपार्टमेन्टमा 518 करोड बजेटको 5.26%, त्यसरी नै रोड एन्ड ब्रिजेसमा 538 करोड 5.46%, सोसियल जस्टिस डिपार्टमेन्टमा 356 करोड बजेटको 3.61%, पब्लिक हेल्थ इन्जिनियरिङमा अथवा पिएचईमा 192 करोड अथवा 1.95%, ल्यान्ड रेभिन्यूमा 275 करोड अथवा 2.79%, वाटर रिसोर्सेसमा 231 करोड अथवा 2.34%, पावर डिपार्टमेन्टमा 323 करोड अथवा 3.28%, फरेस्ट डिपार्टमेन्टमा 272 करोड अथवा 2.76%, एग्रिकल्चर हर्टिकल्चरमा 318 करोड अथवा 3.23%, बिल्डिङ एन्ड हाउसिङमा 137 करोड अथवा 1.39%, टुरिज्ममा 150 करोड अथवा 1.53%, युडिएसडीमा 250 करोड अथवा 2.54%, पञ्चायती राज इन्स्टिट्युसनमा 139 करोड अथवा 1.41%, यो थियो सानो ब्रेकअप र एजुकेसन सम्बन्धी र हिजो आएको युनिभर्सिटीहरूको विषयमा अघि नै हाम्रा प्रवक्ता महोदय श्री सिपी शर्मा सरले बताइरहनु भएको छ त्यसमा म एउटा कुरा मात्र जोड्न चाहन्छु कि सिक्किम स्टेटमा आफ्नै एउटा फुल फ्लेज्ड युनिभर्सिटीको आवश्यकता रहेकोले गर्दा यो सबैको निम्ति उत्तम रहेकोले गर्दा सरकारले पनि यसलाई मध्यनजर राखेर तिमी तार्कुमा इक्फाईको जमिनलाई अधिग्रहण गरेको छ अनि त्यहाँ सिक्किमको आफ्नो फुल फ्लेज्ड युनिभर्सिटीको क्याम्पस बनिने धनराशिको आवन्टन भएको छ अनि इक्फाईलाई त्यसको बदलामा लिङदोङमा अर्को जमिन दिने आवन्टन गर्ने धनराशि पनि हिजोको बजेटले आवन्टन गरेको छ र हामीलाई लाग्छ सिक्किममा सिक्किम स्टेट युनिभर्सिटी फुल फ्लेज्डमा चल्नु थालेपछि सिक्किमको एजुकेसन सेक्टरमा एउटा यो माइलखुट्टी नै साबित हुनेछ र जो यो निजी विश्वविद्यालय सिक्किममा आएको छ 3 हिजो र यसमा सरकारको तर्फबाट अनि व्यक्तिगत तर्फबाट पनि हामी के विचार राख्न चाहन्छौँ भने यस्ता उत्तम गुण भएका विश्वविद्यालयहरू चाहे त्यो सरकारी होस् चाहे त्यो निजी होस् सिक्किममा धेरै विश्वविद्यालयहरू आउन अति नै जरुरी छ किन जरुरी छ भने मैले अघि नै भने सिक्किमको शिक्षा इतिहासलाई शिक्षा व्यवस्थालाई हेर्नु भने देशको अन्य राज्यहरूको तुलनाभन्दा हामी करिबन 100 वर्ष पछि कुदिरहेका छौँ एक समय ग्रेजुएटहरू निक्लिँदा हाम्रोमा म्याट्रिकुलेसन गर्नेहरू पनि बहुत कम्ती हुने स्थान हो यो र अहिले पनि तपाईँले हेर्नुहुन्छ भने हाम्रो सिक्किमको धेरैजना विद्यार्थीहरू कोही सरकारी स्कलरसिपमा कोही आफ्नै रुपियाँ पैसा दुःखले कमाएर बाउआमाले कमाएर छोराछोरीलाई गभर्मेन्ट इन्स्टिट्युसनतिर एडमिसन पाउन सकेन भने अथवा पर्सेन्टेज
अलिकति कम्ती भयो भने पनि केही न केही त गर्न पर्यो भनेर उनीहरू बाहिरको निजी युनिभर्सिटीतिर पनि पढ्न जान्छन्। यो तपाईँले देखिरहनु भएको कुरा हो। गाउँ बस्तीका नानीहरू आज राज्य बाहिरको निजी युनिभर्सिटीतिर पढ्न नगएको बहुत कम्ती गाउँहरू छ। पढ्न जान्छन् धेरैवटा कारणहरूले जान सक्छ, कोहीले यहाँ एडमिसन नपाएको कारणले गर्दा, कसैले आफ्नो चोइसको सब्जेक्ट नपाएको कारणले गर्दा हुनसक्छ, कसैको अलिकति मार्क्स कम्ती भएको कारणले गर्दा पनि हुनसक्छ। बाहिर गएर पढ्न उनीहरू बाध्य हुन्छन् प्राइभेट युनिभर्सिटीहरूमा, खर्च लाग्छ धेरै। यस कारणले गर्दा यस्ता समाजका विपन्न परिवारहरू जसको एजुकेसन फाउन्डेसन त्यति राम्रो हुन सकेन होला कारणवश, त्यो उनीहरूको दोष होइन, त्यो उनीहरूको दोष होइन, र तर उहाँहरू ड्रप आउट भयो अथवा उनीहरूले अरूसँग कम्पिटिसन गर्न सकेन भने बाहिरको युनिभर्सिटी गई गई शिक्षा आर्जन गर्ने बाध्यता नहोस्। सिक्किममै नै उनीहरूलाई शिक्षा दिन सक्ने इन्स्टिट्युसनहरू, चाहे सरकारी चाहे निजी, विभिन्न सब्जेक्टहरूको, किनभने अहिले उहिले जस्तो साइन्स बायोलोजी आर्ट्स मात्रै पढ्ने जमाना छैन। अब सयौँ सब्जेक्टहरू, नयाँ नयाँ सब्जेक्टहरू आएको छ, प्रोफेसनल सब्जेक्टहरू आएको छ, भोकेसनल सब्जेक्टहरू आएको छ, स्किल डेभलपमेन्टको विषयको सब्जेक्टहरू आएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई स्किल ह्युमन रिसोर्स बनाउनको निम्ति धेरैवटा युनिभर्सिटीहरूको खाँचो छ सिक्किममा। त्यस कारणले गर्दा हामी सिक्किममा अझै राम्रो राम्रो युनिभर्सिटीहरू स्थापना गरेर लान चाहन्छौँ। विगतको सरकारले सिक्किममा एसआरएम युनिभर्सिटी, भुइनायक युनिभर्सिटी, इक्फाई युनिभर्सिटी आदिको स्थापना गरेका थियौँ। त्यति बेला हामी विपक्षमा थियौँ, तर हामीले त्यसको विरोध गरेनौँ, किनभने त्यो सिक्किमलाई चाहिएको युनिभर्सिटी थियो। र आज हामीले यो युनिभर्सिटीहरू सिक्किमकै लागि लिएका छौँ, तर अझै परिमार्जित प्रकारले लिएका छौँ, अझै राम्रो कानुन बनाएर लिएका छौँ। त्यो चाहिँ के हो भने, अघि नै यहाँ सिपी सरले भन्नुभयो, पहिलाको युनिभर्सिटीहरू अथवा कुनै पनि इन्स्टिट्युसनहरू सिक्किममा आउँदाखेरि खालि डिपार्टमेन्ट र त्यो इन्स्टिट्युसनको विषयमा बिचमा मात्र एग्रिमेन्ट हुने गर्थ्यो, र धेरैवटा एग्रिमेन्टहरू बादमा अप्ठ्यारो स्थितिमा पनि पर्यो। जो हिजो माननीय वरिष्ठ विधायक श्री डिटी लेप्चा सरले पनि विधानसभामा भन्नुभयो कि पहिलाको सरकारमा कतिवटा एग्रिमेन्टहरू राम्रो नभएकोले गर्दा अहिलेको सरकारलाई पनि साह्रो परिरहेको छ भनेर उहाँले बकाइदा रेकर्ड गराउनु भयो आफ्नो वक्तव्य। पहिला त्यो थियो भने, तर योपालि सरकारले त्यो कुराहरूबाट शिक्षा लिएर पहिला ल भेटिङ गरेको छ, हरेक बिलहरूलाई पहिला ल भेटिङ गरेको छ, हरेक एग्रिमेन्टहरूलाई पहिला ल डिपार्टमेन्टबाट भेटिङ गरेको छ, त्यसको बादमा क्याबिनेटमा चर्चाको लागि राखिएको छ, अनि मात्र एसेम्ब्लीमा ल्याउने एउटा प्रोपर च्यानललाई अप्नाइएको छ। यसले गर्दा यो आउने युनिभर्सिटीहरू सिक्किमको निम्ति उत्तम हुनेछ भनेर हामी आशा गर्न चाहन्छौँ। मैले यहाँनिर समय तपाईँलाई बेसी दिइहालेँ, अब म छिटो छिटो जान चाहन्छु। हिजो सिक्किमको निम्ति एउटा ऐतिहासिक दिन भएको छ। जसले पनि सिक्किम को जनतालाई अनि सिक्किमलाई माया गर्नुहुन्छ, सिक्किमको भविष्यप्रति चिन्ता गर्नुहुन्छ, ऊ राजनीतिज्ञ नै हुनुपर्छ भन्ने छैन, ऊ विद्यार्थी हुनसक्छ, ऊ शिक्षक हुनसक्छ, कर्मचारी हुनसक्छ, व्यापारी हुनसक्छ, पत्रकार हुनसक्छ, चालक गुरुजीहरू हुनसक्छ, कुनै पनि प्रोफेसनमा लिप्त भएको सिक्किमे व्यक्तिहरू हुनुहुन्छ, जसले सिक्किमको भविष्यको लागि सोच्नु भएको छ, हिजोको दिन ऐतिहासिक रूपले तपाईँहरू रमाउनु पर्ने दिन भएको छ। सिक्किमको सुरक्षाको निम्ति हामीले एउटा कवच हिजो निर्माण गरेका छौँ, एउटा माइल खुट्टी कोरेका छौँ। त्यो चाहिँ के हो भने, द सिक्किम लेबर रेगुलेसन अफ इम्प्लोइमेन्ट एन्ड कन्डिसन अफ सर्भिस बिल 2021, बिल नम्बर 11 अफ 2021 भनेर हिजो हामीले एउटा लेबरको आधारित बिल पास गरेका छौँ, त्यो अब एक्ट बनिन्छ। यो बिल अनुसार धेरै मानिसहरूको सोचमा भएको कि सिक्किममा आउने, काम गर्नुको निम्ति आउने कामदारहरू, चाहे त्यो मिस्त्री होस्, चाहे त्यो प्लम्बर होस्, चाहे त्यो जुनै पनि क्षेत्रमा काम गर्नेहरू आउँछन्, यहाँको मान्छेलाई जरुरी छ र नै लिएर आउँछन्, जरुरी छैन, जरुरी नहुनु भए त किन लिएर आउँछ, पैसा दिदी, जरुरी परेरै लिएर आउँछ। तर उहाँहरूको रेकर्ड राख्ने कानुन थिएन, कानुन बिना सरकारले फेरि फेडरल स्ट्रक्चरलाई मान्नुपर्ने भएकोले गर्दा कानुन बिना जोसुकैलाई कहाँ छ भनेर नाम लेख्न पनि सक्दैन। तर हिजो कानुन बनिएको छ, अब सिक्किमको चाहे सहर बजारमा होस्, चाहे गाउँ बस्तीमा होस्, चारै जिल्लामा सिक्किमबाट बाहिरबाट काम गर्नेहरूकोले आफ्नो नाम पहिला रेजिस्टर गर्नुपर्नेछ, चाहे त्यो घरमा काम गर्नु आएको घरमा काम गर्ने होस्,
चाहे आफ्नो कन्ट्र्याक्ट काममा गर्न आएको वाल लगाउने होस् नाली बनाउने होस् जहीँ पनि काम गर्नेहरू बाहिरबाट आउँछ चाहे फार्मा कम्पनीमा होस् चाहे बिजुलीको कारखानामा होस् चाहे विभिन्न इन्डस्ट्रिजहरूमा काम गर्नेहरू होस् अब काम गर्न आउनेहरूले अनि काम गराउनको निम्ति ल्याउनेहरूले आफ्नो मजदुर अथवा कामदारहरूको रेजिस्ट्रेसन गर्नुपर्नेछ सरकारले छ महिना भ्यालिडिटी भएको उनीहरूलाई सिक्किममा काम गर्ने एउटा आइडेन्टिटी कार्ड दिनेछ अनि उनीहरूले प्रत्येकजनाले छ महिनामा त्यसको रिन्युम गर्नुपर्नेछ त्यसको लागि सरकारले पूर्ण प्रोसेस कानुनी प्रोसेस अप्नाउनेछ त्यसो गर्दा सिक्किममा एक वर्षमा बाहिरबाट काम गर्नु कहाँबाट कतिजना आयो एक एक रेकर्ड हुनेछ अनि कस्तो खालको ठाउँबाट आयो उनीहरूको ब्याकग्राउन्ड के हो भा उता चाहिँ अपराध गरेर भागेर यहाँ आएको हो कि भा उता चाहिँ उनीहरूलाई पुलिसले खोज्दैछ र यहाँ आएको हो कि एक एक रेकर्ड उनीहरूको हिस्ट्री सिट यहाँनिर बनिनेछ त्यसको बादमा सिक्किमले मलाई लाग्छ हामीलाई सरकारलाई लाग्छ सुरक्षित अनुभव गर्नेछ अनि सिक्किमलाई धेरैवटा कुराबाट बचाउनेछ र सिक्किममा हामीले यो बडो महत्त्वपूर्ण एक्ट हिजो पास भएको छ र यो एक्ट पास गर्नको निम्ति इच्छा शक्ति चाहिन्थ्यो यस्तो बिलहरू पास गर्न त्यति सजिलो छैन यहाँ अब सर मान्छेलाई लाग्न सक्छ कि यो त विधानसभामा ल्याउँदा भइहाल्ने हो नि मेजोरिटीमा भएको गभर्मेन्टले भनेर भन्न सक्छ कुरा साँचो पनि हो तर यस्तो खालको बिलहरू विधानसभामा ल्याउन त्यति सजिलो छैन चारैपट्टि आँखा लगाउनु पर्ने हुन्छ विभिन्न प्रेसरहरू हुने गर्छ तर इच्छा शक्ति छ र सिक्किमलाई माया गर्नेहरू चाहिँ विधानसभाभित्र छ भने मात्र यस्तो एक्ट ल्याउन सक्छ त्यस कारणले गर्दा सिक्किमको भविष्य आज वर्तमानको मात्र कुरा गरेका छैनौँ हामीले भविष्यसम्मको लागि हामी सरकारमा भइन्जेल अथवा हामी सरकारबाट गएर अरू सरकारमा आउँदा पनि सिक्किमको सुरक्षा हुने बिल हिजो विधानसभामा पारित गर्न सक्षम बनेकोमा म सिक्किम सरकारको मुख्यमन्त्री श्रीमान पिएस गोलेज्यू अनि मजदुर श्रम विभागको मन्त्री श्री एमएन शेर्पाज्यूप्रति सम्पूर्ण जनताको तर्फबाट हार्दिक बधाई अनि उहाँलाई आभार पनि व्यक्त गर्न चाहन्छु यो विषयमा अलिक लामो बोल्नुपर्ने थियो तर समय छैन अब म छोटकरीमा जान्छु र हिजो अब छोटकरीमा जाँदाखेरि हिजो अर्को हेल्थको विषयमा म अब एकदमै छोटकरीमा जाने अनुमति माग्छु हिजो विशेष गरेर जुन यो COVID-19 प्रकोप र यसको असरहरूलाई हेरेर सरकारको जिम्मेवारी चाहिँ जनताको ज्यान सुरक्षित गर्नुभएको कारणले गर्दाखेरि अब साउथ वेस्टको कोभिड पेसेन्टहरूलाई पोजिटिभ पेसेन्टहरूलाई ट्रिटमेन्टको निम्ति अक्सिजनको लागि भेन्टिलेटर आइसियुको लागि गान्तोक आइबस्नु नपरोस् साउथ वेस्टकोहरू बिमारीहरू चाहिँ उतै नै जाति होस् भन्न खातिर हिजो कर्फेक्टारमा कर्फेक्टार स्थित एसआइसिबीमा कोभिड पेसेन्ट साउथ वेस्टको लागि 50-bedded हस्पिटल बनाउने मन्जुरी भएको छ यो पूर्ण रूपले सबै मेडिकल फेसिलिटी भएको अक्सिजन भएको भेन्टिलेटर भएको यो हस्पिटल हुनेछ र यसले आउने दिनहरूमा ठुलो सुविधा दिनेछ त्यस्तै प्रकारले भिलेज मोबाइल क्लिनिक जो सम्माननीय मुख्यमन्त्री महोदयको एउटा परिकल्पना हो फ्ल्यागसिप प्रोग्राम हो त्यसको पनि हिजो पैसा धनराशि मन्जुरी भएको छ यस अन्तर्गत अब गाउँ गाउँमै नै यो नयाँ वर्षमा यो फाइनेन्सियल इयरमा गाउँ बस्तीमै नै गएर बिमारीहरूको ट्रिटमेन्ट मात्र होइन उनीहरूको जाँच र दबाईहरू पनि निःशुल्कमा बाँडिने कार्यक्रम सुरु भएको छ र हिजो सरकारले सेन्ट्रल रेफर अथवा सिक्किम मणिपाल इन्स्टिट्युट अफ मेडिकल साइन्ससँग एग्रिमेन्ट गरेर उहाँलाई दिन पर्ने धनराशि हिजो सरकारले छुटाएको छ जस अन्तर्गत अब सिक्किमको विशेष गरेर गरिब परिवारको विद्यार्थीहरूले मणिपालमा अब 50 विद्यार्थीहरूले वर्षेनी प्रत्येक वर्ष 50-50 फ्रीमा 100% फ्रीमा मेडिकल कोर्स अथवा MBBS कोर्स गर्न सक्नेछ यो पनि हिजो धनराशि छुटाएर सिक्किमको इतिहासमा ठुलो काम भएको छ जो पहिल्यैबाट पेमेन्टमा अथवा पैसा दिएर पढ्नुपर्ने सिक्किमेको सिट 30 थियो त्यो त छँदैछ त्यहाँ पढिहाल्छ पैसा उनीहरूले अनि स्कलरसिप पनि त्यहाँनिर पाउँछ तर जोहरूकोमा एडमिसन गर्ने धरि पैसा हुँदैन तर पढ्नमा राम्रो डक्टर हुन चाहनेहरूको निम्ति अब वर्षेनी सिक्किम जस्तो सानो पपुलेसन भएकोबाट वर्षेनी
बिना पैसा 50 जना डक्टर निक्लिनु भनेको मामले कुरा होइन। यो 10 वर्षमा 50 जना निक्लिने भनेको होइन है, वर्षै पछि 50 जना निक्लिने भनेको। र अब सिक्किममा गरिब गरिब गाउँलेहरूको छोराछोरीले पनि वर्षमा 50 जनाले डक्टर हुने भयो। अब यसको लागि म अहिले पढ्दै गरेका विद्यार्थीहरूलाई सरकारको तर्फबाट अपिल गर्छु, तपाईँहरू पढ्नुहोस्। अब पढ्नु त मन छ, ज्ञान पनि छ, पढ्नु पनि सक्छु, तर पढ्ने पैसा छैन। यो कारणले गर्दा तपाईँहरू डक्टर हुनबाट अब वञ्चित हुँदैन हुँदैन। कमसेकम सरकारले यो ठुलो काम गरेको छ। त्यस्तै प्रकारले यो पेन्डेमिक सिचुएसनलाई हेर्नको निम्ति सिक्किम सरकारले हिजोको विधानसभामा गेजिङ डिस्ट्रिक्ट हस्पिटलमा 200 लिटर पर मिनट उत्पादन गर्ने नयाँ अक्सिजन प्लान्ट, सिङताम डिस्ट्रिक्ट हस्पिटलमा 200 लिटर पर मिनट उत्पादन गर्ने नयाँ अक्सिजन प्लान्ट, न्यू एसटिनिएममा अगाडिबाटै 500 गरिसकेको छ भने अब नयाँ 1000 लिटर अक्सिजन पर मिनट निकाल्ने उत्पादन गर्ने नयाँ प्लान्ट, माइनिङ नियर रम्फूमा 1000 लिटर पर मिनट उत्पादन गर्ने नयाँ अक्सिजन प्लान्टको निर्माण गर्ने मन्जुरीहरू दिएको छ। यसमा सबै केन्द्र सरकारले पनि ठुलो सहायता गरेको छ। यस्तै प्रकारले मङ्गनको डिस्ट्रिक्ट हस्पिटल अनि नाम्चीको डिस्ट्रिक्ट हस्पिटलमा पनि पर मिनट 500 लिटर अक्सिजन उत्पादन गर्ने कामको निम्ति फिजिबिलिटी रिपोर्ट्स केन्द्र सरकारलाई बुझाइसकेको छ र यो विषयमा पनि झट्टै अनुमोदन आउने सरकारले आशा गरेको छ। यस्तै प्रकारले केन्द्र सरकारले आर्मी हस्पिटल गान्तोकलाई पनि 500 लिटर पर मिनट अक्सिजन उत्पादन गर्ने नयाँ अक्सिजन प्लान्ट मन्जुरी दिएको छ, जसलाई भारत सरकारले राज्यको जनताको हितको लागि पनि प्रयोग गर्ने सुझाव दिइसक्नु भएको छ भने सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस गोलेज्यूले जनतालाई पारदर्शितासँग हिजो विधानसभामा भ्याक्सिनेसन विषयमा, COVID-19 भ्याक्सिनेसन विषयमा पनि वृत्तान्त जनाउनु भएको छ। उहाँले 14 तारिकसम्मको रिपोर्ट दिनुभएको छ। 14 तारिकसम्म सिक्किममा कोरोना भाइरसले इन्फेक्टेड पर्सनहरू 18,450 थियो जो बताउनुभयो। आज त्यो 18,450 भएको छ भने रिकभरी जाति उनीहरू 14 तारिकसम्म जो मुख्यमन्त्री महोदयले विधानसभामा यो कुरा रेकर्ड गराउनु भएको छ जनताको पारदर्शिताको निम्ति, रिकभरी उनीहरू 14,615 अनि मृत्यु उनीहरू 285। र भ्याक्सिनको डिटेल्स यो प्रकारले छ, अहिलेसम्म भारत सरकारबाट सिक्किम सरकारले फर्स्ट डोज र सेकेन्ड डोज सबै गरेर 4,39,710 डोजेस भ्याक्सिन सिक्किम सरकारले प्राप्त गरेको छ। 281 मैले यो आजको बताएको छु, 281 हो डेट 14 तारिकसम्मको। र भ्याक्सिन अहिलेसम्म भारत सरकारबाट 4,39,710 प्राप्त गरेको छ भने फर्स्ट डोज 45 इयर्सदेखि उभरकाहरूमा फर्स्ट डोज जम्मा 1,51,608 जनाले फर्स्ट डोज लिइसक्नु भएको छ भने सेकेन्ड डोज लिने 45+ उमेरकाहरू हुनुहुन्छ 38,737। यो आँकडा सङ्ख्या बढ्ने थियो तर आइसिएमआरको नयाँ गाइडलाइन अनुसार यो भ्याक्सिन लगाउने डेट चाहिँ बढाएर 84 डेजभन्दा बेसी बनाएकोले गर्दा धेरैजनाले अहिले लगाएको छैन जोहरूको भ्याक्सिन के राज्य सरकारमा सुरक्षित छ। त्यस्तै प्रकारले 18 वर्षदेखि उँभो अनि 44 इयर्ससम्मकोले जम्मा 14 तारिकसम्म 55,792 जनाले लिइसक्नुभएको छ र यो कन्टिन्यू गान्तोकमा अनि सिक्किमको सबै पिएचएचसीहरूमा, बस्ती बस्तीको पिएचएचसीहरूमा अहिले यो चलिरहेको छ। र यो भ्याक्सिन चाहिँ अहिले यस्तो प्रकारले लाग्दैछ, जो बस्ती बस्तीको पिएचएचसीहरूमा रेजिस्ट्रेसन गर्नु पर्दैन किनभने बस्तीमा मोबाइलको नेटवर्क नहुनुसक्छ भनेर रेजिस्ट्रेसन गर्नु पर्दैन, अन द स्पट उहाँहरू गएर लाउनुपर्छ। त्यसमा बिडिओले, एमओहरूले, त्यहाँ भएका पिएचएचसीका स्टाफले, पञ्चायतले अनि स्वयंसेवकहरूले उहाँलाई सहायता गरिरहनु भएको छ भने गान्तोकको ठाकुरबाडीमा पनि लाग्दैछ। त्यहाँ 15,000 भ्याक्सिन गभर्मेन्टले छुटाएको छ तर त्यहाँ चाहिँ रेजिस्ट्रेसन गर्नुपर्छ किनभने बजारमा चाहिँ अन द स्पट गऱ्यो भने भिड बेसी हुने गर्छ किनभने बजारमा पपुलेसन बेसी हुन्छ, भिड बेसी हुन्छ, कन्ट्रोल गर्न सक्दैन भनेर त्यहाँ चाहिँ रेजिस्ट्रेसन गर्नुपर्छ। र खुसीको कुरा, आज यो भ्याक्सिन लगाउनेमा सिक्किम 1 नम्बरमा छ।
अहिलेसम्म सबै एजको 18 वर्ष प्लस गरेर अहिलेसम्म सिक्किममा 49.46% पपुलेसनले भ्याक्सिन लगाइसकेको छ, फर्स्ट डोज गरेर लगाइसकेको छ, अथवा लगभग 50% सिक्किमे जनतालाई भ्याक्सिन पाइसकेको छ भने अब लगभग 50%लाई भ्याक्सिन लगाउनु पर्नेछ। यो विषयमा राज्य सरकारले विभिन्न माध्यमसँग सरकारसँग बात गरेर केन्द्र सरकारसँग बात गरेर सिक्किममा भ्याक्सिन लगाउने कार्य गरिरहेको छ भने अहिले गत हप्तादेखि जम्मा 65,000 भ्याक्सिन सिक्किमभरि लगाउने काम चलिरहेको छ। र हिजोको विधानसभामा विशेष गरेर टुरिज्म सेक्टरमा होमस्टे चलाउनेहरूको निम्ति बडो खुसीको कुरा छ, अनि जोहरू हाम्रा गाउँ बस्तीमा बसेर हामी यतै गरी खान्छौँ भन्ने हाम्रा जागरुक इन्टरप्रेन्योर युवाहरू छ उहाँहरूको निम्ति खुसीको खबर चाहिँ के छ भने हिजो सरकारले 100 होमस्टे सेङ्सन गरेको छ। 1,000 परिवारको निम्ति होमस्टे सुरु गरेको छ र एउटा व्यक्तिले जम्मा 3 कोठा पाउँछ। 3 कोठा पाउँदा जम्मा यो 3,000 कोठा सिक्किमभरि बनिँदैछ भिलेज टुरिज्मको लागि। जहाँ जहाँ इच्छुक हुनुहुन्छ र टुरिज्मबाट हाम्रो युवाहरूले धेरै गरी खान सक्नेछ भन्ने आशा गरेको छ र सरकारले यो जम्मा 1,000 परिवारलाई बनाइदिएको 3,000 भिलेज टुरिज्मको होमस्टेबाट करिबन कम्तीमा पनि 9,000 डाइरेक्टली अथवा इन्डाइरेक्टली इम्प्लोइमेन्ट पाउने, 9,000 डाइरेक्टली इन्डाइरेक्टली यहाँनिर जब अथवा इम्प्लोइमेन्ट पाउने सरकारले टार्गेट पनि राखेको छ। त्यस्तै प्रकारले सिक्किम सरकारले नवी मुम्बईमा सिक्किमे जनताहरू कोही बिमारीहरू मुम्बईमा विशेष जाँदाखेरि दिल्लीमा त सिक्किम हाउस छ, कलकत्तामा सिक्किम हाउस छ, तर मुम्बईमा पनि प्रायः बिमारीहरू जाने गर्छ। त्यहाँ टाटा मेमोरियल क्यान्सर हस्पिटल अनि अन्यहरूमा धेरै दुःख भएकोले गर्दा अनि मुम्बई सहर चाहिँ दिल्लीभन्दा पनि महँगो भएको कारणले गर्दाखेरि त्यहाँनिर 4,000 स्क्वायर मिटर अलमोस्ट 1 acre जमिनमा सिक्किम सरकारले 11 crore जमिन किनेर त्यहाँनिर अब सिक्किम हाउस निर्माण गर्ने पनि हिजोको विधानसभामा पास भएको छ र हामीलाई आशा छ त्यो मुम्बईमा पनि सिक्किम हाउस बनिएपछि यहाँको जनताको निम्ति एउटा चिनारी पनि हुनेछ, प्लस धेरै बिमारीहरूको उपचारमा मद्दत पुग्नेछ। किनभने अघिबाटै नर्थ इस्टको प्राय स्टेटहरूको आफ्नो भवन मुम्बईमा छ भन्ने हामीले थाहा पायौँ। नर्थ इस्टको नागाल्यान्डको मिजोरमको प्राय स्टेटहरूको आफ्नो भवन मुम्बईमा छ, तर सिक्किमको मात्र थिएन, त्यो पनि हिजोको विधानसभामा पारित भएको छ। त्यस्तै प्रकारले हामी सिक्किममा भएको यङ प्रोफेसनलहरूलाई उत्साह दिनको निम्ति, उहाँहरूलाई स्थान दिनको निम्ति र सहयोग गर्नको निम्ति मुख्यमन्त्रीको प्रत्यक्ष रेखदेखमा अब यङ प्रोफेसनल प्रोग्राम हामी सरकारले सुरु गरिरहेको छ। यसको निम्ति सबै दस्तावेज अनि धनहरू आवन्टन भएको छ र यसमा चाहिँ विशेष गरेर डक्टोरियल डिग्री होल्डरहरू, म्यानेजमेन्ट एन्ड टेक्निकल एक्सपर्टहरू जोहरू पढिसकेका छन् अनि सिक्किममा केही काम गरौँ भनेर त्यो राज्यलाई पनि एउटा देन हुनेछ भनेर उहाँहरू बडो जोसमा आउनुभएको छ, तर यो सानो स्टेट भएकोले गर्दा उहाँले स्कोप पाउनु भएको छैन, यो पब्लिक सेक्टरमा उहाँले स्कोप पाउनु भएको छैन। त्यसैले गर्दा सरकारले मुख्यमन्त्रीको सिधै निगरानीमा अब यङ प्रोफेसनल प्रोग्राम पनि सुरु गरेको छ। यस्ता विभिन्न विषयमा पढिआएका एक्सपर्टहरूले अब निश्चित रूपमा स्थान र उहाँलाई सहयोग प्राप्त हुने कुरामा हामी आशावादी छौँ। यस्तै प्रकारले आज सिक्किमको अहिले सिक्किमले सरकारले कुनै आजको दिनसम्म सहायता नगर्दा पनि सिक्किमका धेरैजनाले आफ्नै कोसिसमा आफ्नै प्रयासमा विदेशमा गएर काम गर्दैछ अनि उहाँहरूले आफ्नो परिवारको लालन पोषण पनि गर्दैछ, प्लस स्टेटलाई रेभिन्यू पनि दिइरहेको छ। अहिलेसम्म उहाँहरूले सरकारको कुनै सहायता बिना, सहायता भनेको पैसा रुपियाँको सहायता मात्र होइन तर सरकारी एडमिनिस्ट्रेटिभ सहायता बिना, लिगल सहायता बिना पनि सिक्किमका धेरैहरू आज कोही इजरायलमा छ, कोही दुबईमा छ, कोही अरबमा छ, कोही सिङ्गापुरमा छ, उहाँले गरी खाइरहनु भएको छ भने अब यस्ता बाहिर गएर काम गर्न चाहनेहरूलाई सहायता गर्नको लागि सिक्किम सरकारले फरेन वर्कर्स ट्रेनिङ एन्ड रिक्रुटमेन्ट इन्स्टिट्युसनको गठन गर्ने हिजो पारित गरेको छ र यसमा
यो चाहिँ कोले सञ्चालन गर्ने छ यो इन्स्टिट्युसन भन्दा प्रोफेसनल एक्सपर्ट्स लीगल फाइनान्शियल एन्ड फरेन इम्प्लॉयमेंट एक्सपर्ट जो लाइक कानून यो बाहिर जाने कानूनहरु याद छ जसले कानूनी सेवा दिन सक्छ उहाँहरुको सहायता लिएर एउटा अब इन्स्टिट्युसन बनिँदै छ अनि जो पनि बाहिर काम गर्न चाहन्छ थ्रु सरकारको इन्स्टिट्युसनबाट जान्दा उनीहरुको जॉब सेक्युरिटी पनि हुन्छ उनीहरुको लाइफ सेक्युरिटी पनि हुन्छ यो कोरोना भाइरस जस्तो कुनै पनि पेन्डेमिक आयो भने उहाँलाई उतै क्वारेन्टाइन गर्नु अथवा उतै उपचार गर्नु अथवा आफ्नो घर फर्काइ ल्याउनमा पनि यो इन्स्टिट्युसनले ठूलो मदत पुर्याउनेछ अब उहाँहरु प्राइभेटली होइन यति राम्रो हिजो पास भएको छ अब उहाँहरु प्राइभेटली बाहिर काम गर्नु होइन तर सरकारकोबाट काम गर्न जान्दाखेरि उहाँहरुको जॉब सेक्युरिटी लाइफ सेक्युरिटी उहाँहरुको सैलरी सेक्युरिटी सबै सबै हुने कुरा यहाँहरु समक्ष हामी राख्न चाहन्छौं यो हिजो विशेष पास भएको छ र अर्को हाम्रा मीडिया साथीहरुलाई पनि हुन्छ तपाईले थाहा पनि सक्नु भएको हो यो पेन्डेमिक सिचुएसनमा आर्थिक बोझ राज्यलाई धेरै भए तापनि हामीले एउटा सानो कामको सुरुवात गरेका छौं सुरुवात गर्नु मात्र सारो हो आउने दिनहरुमा त्यो बढेर जान्छ सुरुवात गर्नु मात्र सारो हो र एउटा मीडिया फेलोशिपको सुरु भएको छ सम्माननीय मुख्यमन्त्री महोदयले आफ्नो सम्बोधनमा पनि यो कुरालाई राख्नु भएको छ र यो मीडिया फेलोशिप अन्तर्गत अब सिक्किमको पत्रकारहरुलाई वर्षमा 10 जनालाई 1-1 लाख रुपैयाँको फेलोशिप दिएर राज्यदेखि बाहिर जहाँ डेभलपमेन्टको ठूलो ठूलो प्रोजेक्टहरु भइरहेको छ सफिस्टिकेटेड प्रोजेक्टहरु भइरहेको छ अति नै टेक्निकल अति नै मोडर्न इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुनसक्छ साइन्स विषयको कुराहरू कुनै पनि नयाँ टेक्नोलोजीको कुराहरू जहाँ जहाँ देशमा निर्माण भइरहेको छ उहाँहरू वर्षमा 10 जनालाई सिक्किम सरकारले पठाउनेछ यो फेलोसिप अन्तर्गत उनीहरूले गएर त्यहाँ रिपोर्टिङ गर्नु पनि सिक्नेछ हुनसक्छ उहाँहरूको रिपोर्टिङ नेसनल मिडियातिर पनि आउन सक्छ अनि उहाँहरूले त्यो रिपोर्टलाई सिक्किम सरकारमा पनि बुझाउनु पर्नेछ अनि उहाँहरूले बुझाएको त्यो रिपोर्ट अनुसार सिक्किममा पनि त्यो गर्नको निम्ति फिजिबल छ भने त्यस्तो कामहरू मिडिया रिपोर्ट अनुसार सिक्किममा पनि त्यो कामहरू सुरु गरिनेछ र यसले मिडियाका साथीहरूले एक्सपोजर पनि पाउनेछ अनि आफ्नो रिपोर्टिङको जुन स्किल छ त्यो पनि डेभलप भएर जानेछ साथसाथै अब यो सिक्किम साह्रो छुटिएको ठाउँ छ र यहाँका जर्नलिस्टहरूले नेसनल लेभलको मेन स्ट्रिम जर्नलिस्टहरूसँग पनि भेटघाट गर्ने मौका किनभने सरकारकोबाट पठाइएपछि त्यहाँनिर एक प्रकारको एउटा प्रोटोकल अथवा एक प्रकारको भेटघाट गर्ने सुविधाहरू मिल्छ भन्ने कुरामा सिक्किम सरकारले आशा गरेको छ र यो अहिले यत्रो रूपमा सुरु भएको छ आउने दिनहरूमा यो अझै ठुलो भएर जानेछ भनेर हामी यहाँहरू समक्ष यो कुरा पनि राख्न चाहन्छौँ र सिक्किम गरिब आवास योजना त तपाईँलाई थाहा भएको कुरा हो गत वर्षै सिक्किम सरकारले गत वर्षकै विधानसभामा पास भएको हो र त्यो घरहरू अहिले भकाभक निर्माण भइरहेको छ भने योपालि अब गाउँ बस्तीमा त गरिबहरूले घर पायो ठिकै छ तर गरिब चाहिँ गाउँ बस्तीमा मात्र छैन रहेछ गरिब चाहिँ सहर बजारमा पनि छ रहेछ भनेर एसकेएम सरकारको आँखाले प्रथमपल्ट देख्यो अथवा सम्माननीय मुख्यमन्त्री महोदयको दूरदृष्टिले सिक्किममा त गरिब चाहिँ सहरमा पनि छन् साइट छ तर घर बनाउन नसकेकोले गर्दा च्यादरले मात्र बाँडेर बसेको देख्यौँ सिक्किम सरकारले त्यस कारणले गर्दा यो पालिदेखि सिक्किम अर्बन गरिब आवास योजना सिक्किम सहरी गरिब आवास योजना सुरु भएको छ यो अन्तर्गत दुई प्रकारको घर बनिन्छ सिक्किम यहाँनिर बजारमा एउटा चाहिँ इन्डिभिजुअल घर यो पालि 502 बनिँदैछ 502 चाहिँ इन्डिभिजुअल घर बनिँदैछ जस्तो बस्तीको घर बनिन्छ त्यस्तै जसको साइट छ र साइट भएको जसकोमा पर्चा छ उसको घर सरकारले बनाइदिन्छ यो टिभी भएको तपाईँको सोफा सेट भएको घर बनाइदिन्छ एक तला 5 घर बनाउन सक्ने फाउन्डेसन लगाइदिएर हेर्नुहोस् है किनभने गाउँ बजारमा त पछि बढाउँदै जान्छ त्यही घरलाई मर्टगेज गरेर लोन निकाल्दा पनि हुन्छ त्यस कारणले गर्दाखेरि 5 बिल्डिङ बनिनु सक्ने फाउन्डेसन लगाएर अहिले सरकारले एउटा घर एक ताले घर 688 स्क्वायर फुटको बनाइदिँदैछ 688 स्क्वायर फुटको घर बनाइदिँदैछ यो घर योपालि 502 बनिन्छ यो भयो जसको जमिन छ तर घर पाउन सकेन अब बजारमा फेरि धेरैजना यस्तो रहेछ जसको कागजपत्र छ तर जमिन छैन साइट छैन उनीहरू पनि त गरिब नै छन् त्यस कारणले गर्दा उनीहरूको लागि चाहिँ 260 फ्ल्याट बनाइदिँदैछ सिक्किम सरकारले 260 फ्ल्याट बनिँदैछ अनि यो फ्ल्याट उनीहरूलाई प्रदान गर्ने सरकारले हिजोको बजेटमा पारित गरेको छ
अनि स्किल युथ स्टार्टअप स्किम को लागि पनि यो पेन्डेमिक सिचुएसन भए तापनि सिक्किम सरकारले 5 करोड रुपैयाँ यो पालि सिक्किम सरकारले स्किल युथ स्टार्टअप स्किम मा छुटाएको छ। अब यो हामी त ट्रान्सपेरेन्सी मा विश्वास गर्ने एउटा कुरा बताउनु पर्यो, गत वर्ष चाहिँ 25 करोड छुटाएको थियो सरकारले तर त्यो युज भएन दुईटा कारणले। एक त हाम्रो युवाहरू त्यसको लागि अलिक इच्छुक भएर आएन, अर्को चाहिँ आउने पनि थियो होला तर ट्रेनिङ गर्ने बेलामा फाइल प्रोसेस गर्ने बेलामा लकडाउन लामो लकडाउन सुरु भयो त्यस कारणले गर्दा त्यो पैसा फर्कियो चलेन। अन्त योपालि पनि पैसा फर्कियो चलेन भने त त्यो सरकारलाई नोक्सान भयो भनेर फेरि भाल लकडाउन हुने हो भनेर योपालि 5 करोड छुटाएको छ। तर मुख्यमन्त्री महोदयले भन्नुभएको छ यदि सप्लिमेन्टरी बजेटभन्दा अगाडि नै हाम्रो युवाहरूले विभिन्न लोनको लागि यो 5 करोड लैग्यो भने फेरि सप्लिमेन्टरीमा पैसा थपिदिने उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दा युवाहरूले केवल 5 करोड मात्र रहेछ भनेर निराशा नहुनुहोस्, आउनुहोस् अगाडि यो पैसा लानुहोस्। 35% सब्सिडी छ, 35 अप टु सब बेसी भनेको चाहिँ 35%सम्मको सब्सिडी छ र यो पैसा सब युवाहरूले लग्यो भने सप्लिमेन्टरी बजेटमा सम्माननीय मुख्यमन्त्री महोदयले फेरि थपिदिने उहाँले घोषणा गर्नुभएको छ। र समस्त सिक्किमको लागि यो हाम्रो चिन्हारीमा पनि एउटा ठुलो हिजो ऐतिहासिक काम भएको छ। सिक्किम सानो, तिमीहरूको त 4 डिस्ट्रिक्ट हो नि भन्ने गर्छ हामीलाई, अब सिक्किमको 6 डिस्ट्रिक्ट भन्दैछ। अब हामी 6 डिस्ट्रिक्ट भएको ठुलो स्टेटको परिचयमा हामी बिस्तारै जान्दैछौँ है। तल तपाईँले दिल्लीले दिएको विकासहरू हेर्नु भएको छ नि, दिल्लीले कोही बेला विभिन्न तपाईँको डेटाहरू दिने गर्छ, डिस्ट्रिक्ट वाइज दिन्छ है, स्टेट वाइज मात्र दिँदैन, डिस्ट्रिक्ट वाइज दिने हामीले गरेका छौँ। सिक्किमको 4 मात्रै डिस्ट्रिक्ट भएकोले गर्दा हामीले कम्ती पाउने पनि थाहा पाएको छौँ। अब हाम्रो 6 डिस्ट्रिक्ट हुँदैछ, यसको निम्ति सिक्किम सरकारले 2 करोड गरेर 4 करोड पैसा पनि छुटाएको छ। सोरेङ सब डिभिजनलाई अब डिस्ट्रिक्ट बनाउने हिजो फैसला भएको छ विधानसभामा भने, पाक्योङलाई पनि डिस्ट्रिक्ट बनाउने फैसला हिजो विधानसभाले गरेको छ। यसको बहुआयामिक फाइदाहरू छ, यसको फाइदै फाइदाहरू छ। एक त त्यहाँको गरिब जनताले नजिकमै डिसी अफिस पायो, अब गाडी भाडा बाँच्यो, समय बाँच्यो, घाँस काटेर डकुमेन्ट बनाउनु डिसी अफिस जानु पाउने भयो। गान्तोकमा हेर्नुभन्दा गान्तोकको जाम अब आधी घट्ने भयो, गान्तोकमा डिसी भेट्न आउनु परेन, पाक्योङमै भेटिहाल्छ। त्यस कारणले गर्दा डिस्ट्रिक्टमा हुने काम पाक्योङमा भएपछि गान्तोकको ट्याक्सी जामहरू ट्राफिक जामहरू धेरै घट्ने भयो। यस्तो ठुलो काम हिजो सिक्किम सरकारले गरेको छ, हामी सिक्किम सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसको निम्ति चाहिँ बजेट हेड नै क्रिएट गरेको छ, यो लमसममा नगरेर 2 डिस्ट्रिक्टको बजेट हेड नै विधानसभाले क्रिएट गरेको छ। यो एउटा दूरदर्शी काम भएको छ। र नयाँ नोकरीको लागि पनि अब तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु, गत वर्ष सिक्किमको विधानसभाको इतिहासमा पहिलोचोटि, यो कसैले रिसर्च गर्दा हुन्छ है, सिक्किमको विधानसभाको इतिहासमा पहिलोचोटि एमआर एडकमा लगाउनुको लागि गत वर्ष डिओपीमा 10 करोड पैसा छुटाएको थियो, 10 करोड पैसा लास्ट इयरको बजेट बुकमा छ, खोल्दा हुन्छ। तर पेन्डेमिक सिचुएसन अनि केन्द्र सरकारबाट अचाहिँदो कामहरूमा पैसा नदिनु, इमर्जेन्सी हेल्थ बाहेक अरू सेक्टरमा चाहिँ नोकरीमा एपोइन्टमेन्ट नगर्नु भन्ने आदेश आएपछि त्यो 10 करोड पैसा नोकरीमा चलाउन सकेन। यो सबैलाई याद भएको कुरा हो, हामीले धेरै ठाउँ भनेको कुरा हो। र योपालि फेरि हाम्रो गाउँ बस्तीको गरिब छोराछोरीहरू पढे लेखेर काम नगरी नपाई बसेकाहरूको लागि सिक्किम सरकारले नोकरीमा लगाउने, डाइरेक्ट नोकरीमा लगाउने पैसा राखेको छ। यो वर्क इन इन्टरभ्यू अथवा कुनै एउटा कानुनी प्रावधान गरेर हाम्रा सिक्किमेहरूलाई एमआर एडकमा हालिनेछ, त्यो चाहिँ डिओपीमा 1500 करोड राखिएको छ, आरडिडीमा 200 करोड राखिएको छ भने सोसियल जस्टिस एन्ड इम्पावरमेन्टमा 200 भनेको मैले, माफ गर्नुहोस् है, 2 करोड आरडिडीमा 2 करोड राखिएको छ, सोसियल जस्टिस एन्ड इम्पावरमा डिपार्टमेन्टमा 2 करोड राखिएको छ। र योपालि सप्लिमेन्टरी बजेटसम्म यो चलाइसक्नुपर्नेछ। सिक्किमका भाइ बहिनीहरूलाई नोकरीमा हाल्ने पनि सिक्किम सरकारले पैसा राखेको छ। तर हामी यसको निम्ति भगवान्सँग एउटै प्रार्थना गरौँ, कोरोना भाइरस भन्ने यो चिज हाम्रो धरती हाम्रो भारतबाट हटेर जाओस्, हामी सरकारले पनि काम गर्नु पाऊँ, नत्र भने फेरि यो पैसा पहिला जस्तै फर्केर जानु कर पर्छ, त्यस्तो स्थिति नहोस् भन्ने कुरामा चाहिँ तपाईँ हामी सबैले प्रार्थना गर्ने पनि समय आएको छ। र अघि मैले यो उसको भनिहालेँ, अब कृषिमा गत वर्ष
हेर्नुहोस् है, अब गत वर्षको बजेटमा दुध उत्पादन गर्नेहरूलाई पर लिटर पर केजी 8 रुपियाँ पैसा थप दिने पास गरेको थियो बजेटमा, अनि त्यो अहिले हाम्रो जनताले पनि पाइरहेको छ। र दुधमा अब सिक्किम आत्मनिर्भर बन्ने अगाडि छ। पहिला यहाँको दुध नपुगेर सिलगढीबाट ट्याङ्करमा दुध आउनु पर्थ्यो भने जब हामीले पर केजी 8 रुपियाँ इन्टेन्सिभ पैसा दिन थाल्यौँ, दुधको उत्पादन बढेर गएको छ भने त्यो त जारी रहनेछ। पोहोर पास भएको योपालि पास गर्नु पर्दैन, त्यो त जारी नै रहन्छ भने योपालि नयाँ स्किम सरकारले लिएको छ अनि पैसा छुटाएको छ। त्यो चाहिँ के हो भने अब जसले पनि गाउँ बस्ती सहरमा सुँगुर पाल्छ, सुँगुर पाल्नेहरूले पनि अब आर्थिक सहयोग इन्टेन्सिभ पाउने भयो। त्यो चाहिँ कस्तो प्रकारले हो भने तर एउटा पाल्दा मात्रै चाहिँ पाउँदैन, किनभने सरकारको सोचाइ छ मान्छेले यसको यसलाई जीविकाको रूपमा प्रोफेसनको रूपमा चलाओस् भनेर। जुन परिवारले कम्ती भनेको तिनवटादेखि अब 10 पाल्दा पनि भयो 20 पाल्दा पनि भयो, जुन परिवारले कम्तीमा भनेको 3 सुँगुर पाल्छ अनि एनिमल हस्बेन्ड्री डिपार्टमेन्टले स्टकमेन सेन्टरबाट त्यसलाई इन्सुरेन्स गरिदिन्छ अनि त्यो सुँगुर 50 केजीको पुगेपछि 50 केजीभन्दा सानोमा चाहिँ बेच्नु पाउँदैन, किनभने फाइदा हुँदैन 50 केजीभन्दा सानोमा बेच्यो भने। 50 केजी जब पुग्छ सरकारले एउटा सुँगुरको 5,000 गरेर 3 सुँगुरको 15,000 टक्कै दिइहाल्छ एक वर्षमा। तपाईँको 4 पाल्नु भएको छ भने 20,000 पाइहाल्नुहुन्छ तपाईँहरूले। र यो चाहिँ के हो भने मान्छेले गरी खाओस् र त्यसमा सरकारले उनीहरूलाई उत्साहको निम्ति एउटा धनराशि दिएको छ र यो राम्रो स्किम सुरु भएको छ। अब जसले पनि सुँगुर भनेको पढेको मान्छेले पनि पाल्नु सक्छ, नपढेको मान्छेले पनि पाल्नु सक्छ, यसको लागि स्कुल गएको हुनुपर्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि सिक्किममा अब यो सुँगुर पालनबाट पनि हाम्रो गाउँ बस्तीका मानिसहरूले अलिक आर्थिक उन्नति गर्न सक्छ भन्ने लागेको छ। र अब यो चिफ मिनिस्टर रुरल हाउसिङ स्किमहरू तपाईँलाई याद भएको कुराहरू यो विषयमा नभनिरहनु पऱ्यो। एउटा यो विषयमा एउटा कुरा चाहिँ बताउनु पऱ्यो, हामीले कुन प्रकारले काम गर्दैछौँ भन्ने कुरा लामो हुँदैछ होला, माफ गरिदिनुहोस् है, सकिहाल्छौँ। केस नम्बर 195 मैले यो चाहिँ अलिकति म तपाईँलाई बताउनु चाहिँ मलाई जरुरी पऱ्यो, किनभने हाम्रो सरकार कस्तो चपेटमा परेर पनि पोजिटिभ थिङ्किङ लिएर काम गर्दैछ भन्ने कुरा यसले बताउँछ। काम गराएकोमा चाहिँ एउटा सकारात्मकता हुनपर्छ भन्ने कुरा यहाँबाट बताउँछ। यो पालिको बजेटमा हेर्नुहोस् है तपाईँहरूले, चिफ मिनिस्टर रुरल हाउसिङ मिसन फेज 1, तपाईँहरूले पहिला हामी अपोजिसन हुँदाको हाम्रो प्रेस कन्फरेन्स, यो चिफ मिनिस्टर रुरल हाउसिङ स्किमको विषयको प्रेस कन्फरेन्स, एसडिएफ पार्टीले त्यति बेलाको सरकारले दिएको उत्तर पढ्नुभयो भने थाहा पाउनुहुन्छ। यो फेज 1 चाहिँ चामलिङ साहबको पालोमा सुरु भएर उहाँकै पालोमा सकेको प्रोग्राम हो यो चिफ मिनिस्टर रुरल हाउसिङ मिसन फेज 1 बनाएको हो नि त चामलिङ सरकारको पालोमा घर होइन भन्नुहोस् त, त्यति बेलै सकेको हो। तर कन्ट्र्याक्टरको कोनी के को बाँकी नदिने रहेछ, त्यसको हामीले योपालि 2,12,00,000 पैसा तिर्यौँ। यो चाहिँ मैले किन बताएको भने हामी यस्तो पोजिटिभ सोचमा अगाडि बढिरहेका छौँ, पुरानो सरकारको बाँकी गरिबको घर बनेको बाँकी तिर्दिनु त पऱ्यो नि अब, यो त्यस कारणले गर्दा मैले भनेको है तपाईँहरूलाई। अब अर्को झन् अचम्मको छ, यो भुइँचालो आएर घरहरू भत्कियो, केन्द्र सरकारले पैसा दियो 1,000 करोड, विभिन्न राज्यले पैसा दियो, त्यहाँदेखि रेड आरएचएस भनेर घर सुरु भयो नि त 2011 सालको, याद छैन तपाईँहरूलाई रेड आरएचएस, त्यो चाहिँ भुइँचालोको पैसाले बनाइदिएको है यो रेड आरएचएस घर चाहिँ। हामी सरकारमा आउनुभन्दा कति वर्ष, 2011 भनेपछि हामी सरकारमा आउनुभन्दा कति वर्ष अगाडि, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 8 अगाडि हामी सरकारमा आउनुभन्दा 8 अगाडि केन्द्र सरकारले पैसा दियो भुइँचालोमा अनि रेड आरएचएस भनेर घर बनाउनु थाल्यो तर पैसा तिरेन रहेछ। हेर्नुहोस् न, गरिबको घर त्यो पैसा केन्द्र सरकारले दिएको पैसा तिरेन रहेछ, साह्रो पार। अब सरकार त सरकारै हो, जो मान्छे आयो मान्छे पो चेन्ज हुन्छ, सरकार त त्यही हुन्छ नि त। त्यस कारणले गर्दा यसको पनि बाँकी यो पालि हामीले 3,71,00,000 तिर्यौँ लु भन्नुहोस् त। यसलाई चाहिँ पोजिटिभ थिङ्किङ लिएर काम गरेको भन्छ नि त रेट आर यो, म यहाँ पढ्दै म यो रेट आरएचएस भन्ने स्किम त पुरानो स्किम हो नि, अब त तपाईँले बिर्सिनु सक्नु भएको, घरहरू त बस्तीमा रिपेयरिङ गर्ने बेला भइसक्यो त्यो रेट आरएचएस घरहरू त, तर सरकारले नतिरेको हामीले 3,31,00,000 रुपियाँ तिर्यौँ। यो तपाईँलाई आज म यो
हाम्रो काम गर्ने तरिका अलिकति तपाईँलाई बताइरहेको, यसबाट धेरै कुरा बुझिदिने म तपाईँलाई विन्ती गर्न चाहन्छु। अब यो अलिकति पोर्टरको एउटा सानो इस्यु आएको छ, यो इस्युमाथि दुई शब्द बोलेर म अन्त गर्छु, त्यसको बादमा तपाईँले चाहनुभयो भने क्वेसन केही राख्न सक्नुहुन्छ। यो पोर्टरको इस्यु केही सोसियल मिडियाहरूमा आयो कि सिक्किमको हामीले सबै फिजिकल टेस्टहरू पास गरेका थियौँ तर हामीलाई चाहिँ अन्याय भयो र हामीले चाहिँ पाएनौँ, बाहिरकोले पायो भन्ने कुरा आयो। हाम्रो सरकारले यसलाई जिम्मेवारितासँग लिएर हिज सिक्किमको विधानसभामा सम्माननीय मुख्यमन्त्री महोदयले यसको स्पष्टीकरण दिनुभएको छ। के भन्नुभएको छ भने उहाँले जम्मा पोर्टरको आर्मीलाई चाहिने भारी बोक्ने पोर्टरहरूको जरुरत 600 जनाको थियो, 600 वटा भ्याकेन्सी थियो भन्दा भयो, तर यो 6 महिनाकै लागि मात्रै उहाँले 6 महिना मात्रै काम गर्नु पाउँछ त्यहाँ, र 600 वटामा 400 जना चाहिँ सिक्किमकै लाग्नुभएको छ, विभिन्न क्षेत्रको 400 जना चाहिँ सिक्किमको लाग्नुभएको छ। पक्का हो त्यसमा 150 जना चाहिँ सिक्किम बाहिरको लागेको छ, र यो चाहिँ सेन्ट्रल गभर्मेन्टको आर्मीले लगाउने भएकोले गर्दा त्यहाँ हाम्रो सिक्किम सरकारको रुल 4-4 त्यहाँनिर लागू हुँदैन। जस्तै पोस्ट अफिसको नोकरीमा रुल 4-4 लागू हुँदैन, ब्याङ्कहरूको नोकरीमा रुल 4-4 लागू हुँदैन। अब यहाँ तपाईँको ट्रेन आउँदैछ, रेलवेको नोकरीमा पनि रुल 4-4 लागू हुँदैन, त्यो अल इन्डियाले भाग लिनु पाउँछ। त्यस्तै यो आर्मीको कुनै पनि काम, पोर्टरको होस् कि आर्मीमा लाग्ने भर्ती होस् कि चाहे आर्मीमा को डक्टरको भर्ती होस् नर्सको भर्ती होस्, सिक्किममै हो भने पनि रुल 4-4 लागू हुँदैन। यो कानुनको कुरो हो, कानुनभन्दा माथि कोही छैन। हामी सिक्किम सरकार हो, जनताले बनाएको सरकार हो, तर हामी पनि कानुन मुनि हो, हामीले पनि कानुन मान्नुपर्छ, र कानुन अनुसार चाहिँ यो चाहिँ सिक्किमकोले मात्र होइन सबै ठाउँकोले पाउने भएकोले गर्दाखेरि यसमा सिक्किमकोले नै पाउनुपर्छ भन्न हामी सक्दैनौँ। यो कुरा सबैले बुझिदिने म विन्ती गर्छु। तर पनि 600 मा 400 जना त सिक्किमकोले नै पायो, 150 जना बाहिरबाट लाग्यो, अब 50 वटा रहेको छ। यो 50 वटाको र अन्य के को इन्टरभ्यू चाहिँ राबङ्गलामा हुँदैछ अनि उत्तरेमा पनि हुँदैछ, र सिक्किमको जोहरूले योपालि सेलेक्सन हुनुभएको छैन, तपाईँहरू त्यहाँनिर गएर इन्टरभ्यू बसिदिनुहोस्, उहाँहरूको के हुन्छ अब सेलेक्सनको लागि के बस्नुपर्छ बसिदिनुहोस्। सम्माननीय मुख्यमन्त्री महोदयले अघिबाटै जिओसीसँग यो विषयमा बातचित गरिसक्नु भएको छ, अफिसियली नन अफिसियली सिक्किमको लागि मौका दिनेछौँ भनेर मौखिक रूपले उहाँले पनि भन्नुभएको छ, तर सिक्किम सरकारले यसमा चाहिँ कानुन मुनि नै भएर बस्नुपर्छ भन्ने कुरा म यहाँ राख्दै, अनि अन्तमा प्रेसको साथीहरू यति टाढो यहाँ आइदिनु भयो, आज फर्स्ट टाइम हामी माथि दुःखको ठाउँदेखि यहाँ तपाईँलाई अलिक राम्रो समय बिताउँ भनेर आएको, तपाईँलाई तर टाढो पऱ्यो, नत्र भने हामी सङ्घर्षकालमा दुःख गरेर प्रेस कन्फरेन्स गऱ्यौँ, तपाईँहरू त्यस्तैमै आउनुभयो। सरकार भएर पनि हामीले गुण फेरेका छैनौँ, त्यहाँ दुःखमै नै गर्छौँ, तर आज चाहिँ अब यो बजेटको खुसियालीमा अब एउटा यो परम्परा पनि छ, हेर्नुहोस् है, सिक्किममा छैन मलाई याद भएन, गत वर्ष भ्याइएन, उँधोतिर चाहिँ परम्परा छ कि बजेट सेसन भएपछि, बजेट सेसन सकेर सत्तारूढ पार्टीले अथवा सरकारले राम्रो प्रेसहरूलाई बोलाएर डिनर दिने गर्छ, एउटा क्वालिटी टाइम प्रेसको सँग बिताउने गर्छ, हामीले देखेका छौँ केन्द्र सरकारमा अनि अन्य राज्यतिर पनि त्यसो गर्छ। अब हामी पनि त्यो सुरु गरौँ कि भन्दैछौँ, बजेट सकेपछि, बजेट भनेको सानो ठुलो कुरो होइन, हामी पनि त्यही बजेट अनुसार चल्छौँ, तपाईँलाई पनि त्यही बजेटले छुएको हुन्छ, त्यसैले गर्दा अब अर्को पालिदेखि चाहिँ बजेट सकेको भोलिपल्ट चाहिँ तपाईँहरूले पनि केही काम नराखिदिने, हामी पनि एक दुईजना चाहिँ फ्री हुने र बजेटको चर्चा परिचर्चा गर्ने, यसरी खालि प्रेस कन्फरेन्स मात्रै होइन हो, हामी बोल्यौँ तपाईँले सुन्नुभयो, यतिमा मात्र सीमित नराख्ने, तर अर्को पालिदेखि चाहिँ भयो भने हामी टेबलमा बसेर बजेटमाथि डिस्कसन गर्ने, तपाईँहरूको भ्यू लिने अनि त्यसलाई सोसियल मिडियामा टेलिकास्ट गर्ने, अनि डिनर पनि गर्ने, लन्च पनि गर्ने, एक दिन मतलब एकदम सिरियस भएर डिस्कसन पनि गर्ने, रमाइलो पनि गर्ने, यो एउटा परम्परा सिक्किममा बसायो भने सरकार र पत्रकारहरू बिच पनि राम्रो सम्बन्ध, साथसाथै हामीसँगको सम्बन्धको फाइदा जनतालाई राम्रो खबर पुग्छ होला भन्ने लागेको छ। यसको सुरुवात हामी बिस्तारी गर्दैछौँ, बिफोर बजेट हुँदो त यो पनि छ कि बिफोर बजेट पनि वास्तवमा बसेर चर्चा परिचर्चा गर्ने गर्छन्, यो पत्रकार र तपाईँहरू हामी मिलेर सिक्किममा यो परम्परा चलाउँ होला भन्दै मेरो शब्द यहीँ राख्छु, तपाईँहरूको केही कुरा छ भने हामी लिनेछौँ। डेफिसिटमै छ बजेट, बेसिकली
टुरिज्म सेक्टरमा मात्रै 900 करोडको डेफिसिट छ, घाटा भएको छ त्यहाँनिर, सेम पोजिसन पनि छ। र अब रिकभरी पार्ट भन्नु त्यो पास्ट कोभिड रिकभरी पार्टमा के प्लान छ? रिकभरीको निम्ति त अब सिधा साधी कुरा गर्नु हो भने जबसम्म स्टेटको जुनै भाषा तपाईँको अब इकोनोमीको जुनै भाषा प्रयोग गर्नुहोस्, रिकभरी भनेको जबसम्म स्टेटको ट्याक्स बढ्दैन त्यो रिकभरीको सम्भव नै छैन। अथवा सिधा भन्नु हो भने जबसम्म स्टेटको कमाइ बढ्दैन तबसम्म सम्भव नै छैन। कमाइ भनेको स्टेटको तपाईँको रेभिन्यू नै हो। त्यस कारणले गर्दाखेरि सिक्किम सरकारले जुन यो रेभिन्यू कलेक्सन छ यो रेभिन्यू कलेक्सनलाई एकदमै राम्रो चेक गर्ने, यहाँबाट कुनै पनि प्रकारको लिकेज नहुने, अब अर्को भाषामा सिधै भन्नु हो भने रेभिन्यूहरूमा कुनै पनि प्रकारको करप्सन हुन नदिने र राज्यवासीको धन कहीँ पनि लिकेज नभई ट्याक्सेसको रूपमा सही रूपले कलेक्सन भयो भने यो डेफिसिटलाई हामी धेरै मात्रामा कन्ट्रोल गर्न सक्छौँ भन्ने लागेको छ एउटा कुरा। अर्को कुरा अब यो पोलिटिकल भइहाल्छ, खासमा नन पोलिटिकल कुरा गरौँ भनेको तर पोलिटिकल भइहाल्छ। तर खुसीको कुरा छ के छ भने हिजो पूर्वमन्त्री सदनको वरिष्ठ सदस्य श्री डिटी लेप्चा सरले पनि यो कुरा एक्सेप्ट गर्नुभयो कि पहिलाको सरकारले एग्रिमेन्ट राम्रो नगरेकोले गर्दाखेरि अहिलेको सरकारलाई साह्रो पर्दछ, सुधार्नुपर्छ भनेर भन्यो। कुरा साँचो, पहिलाको सरकारले यो फार्मा कम्पनीज पावर प्रोजेक्टहरूसँग राम्रो तपाईँको एग्रिमेन्ट नगरेकोले गर्दाखेरि राज्यलाई फाइदा बहुत कम्ती भइरहेको छ र यो रेभिन्यू जुन हाम्रो डेफिसिट बजेट छ यसलाई पूर्ताल गर्नको निम्ति सिक्किम सरकारले केन्द्र सरकारलाई एउटा प्रपोजल अथवा एउटा एप्लिकेसन अथवा एउटा बिन्ती चढाएको छ कि हामीलाई यो फार्मा कम्पनी र पावर प्रोजेक्टहरूमा सेस लगाइदिनु भनेर। र केन्द्र सरकारले पनि यसलाई बडो गम्भीरतासँग लिएर एउटा ग्रुप अफ मिनिस्टर फर्म गरेको छ जसमा हाम्रो टुरिज्म मिनिस्टर श्री बेस पन्सल पनि हुनुहुन्छ, उहाँ 15 दिनभित्रमा रिपोर्ट दिनुपर्नेछ। र यो हाम्रो प्रस्तावलाई केन्द्र सरकारले त आधी उधी मानिसकेको हामीलाई अनुभव भएको छ कि नत्र भने त यो ग्रुप अफ मिनिस्टर फर्म नै हुने थिएन। र यो ग्रुप अफ मिनिस्टरको रिपोर्ट राम्रो गयो भने हामीले यो फार्मा कम्पनी र पावर प्रोजेक्टबाट सेस पाउँछौँ, त्यो सेसले स्टेटको यो डेफिसिटलाई धेरै मात्रामा पूर्ताल गर्ने हामीले कदमहरू चालेका छौँ। इकोनोमिक रिभाइभल कमिटीको रिपोर्ट पनि सब्मिट गरिएको छ भनेर, यसको अलिकति हामीलाई लेआउट के छ इकोनोमिक रिभाइभल कमिटीको स्टेटस बारे भन्नुहोस्? इकोनोमिक रिभाइभल कमिटीको तपाईँको रिपोर्ट विषयमा सम्माननीय मुख्यमन्त्री महोदयले आफ्नो भाषण राख्नुभएको छ तर COVID-19 को प्रोटोकलले गर्दा उहाँले डल्लै भाषण पढ्नु पाउनु भएन, उहाँले पनि गभर्नरले पनि। तर उहाँको यो रिटर्न स्पिचमा के भन्नुभएको छ भने जुन इकोनोमिक रिभाइभल कमिटीले जुन रेकमेन्डेसन र जुन सजेसन स्टेट गभर्मेन्टलाई दिएको छ यो यही किताबमा छ, यो कुन पेजमा छ यो खोज्दा खोज्छ र त्यसलाई स्टेट गभर्मेन्टले सिरियसली स्टडी गरेको छ र पेन्डामिक सिचुएसनको कारणले गर्दा स्टेट आफै डेफिसिटमा चलेकोले गर्दा त्यो रेकमेन्डेसनलाई अहिले लागू गरिहाल्न सकेको छैन तर धेरैवटा रेकमेन्डेसनलाई चाहिँ कन्सिडरेसन गरेको छ। अनि आउने जब उहाँले भन्नुभएको जस्तो हाम्रो यो डेफिसिट बजेटबाट जब यो सेस अन्य कुराले गर्दा अलिक हामी राम्रो पोजिसनमा हुनेछौँ, उहाँहरूको रेकमेन्डेसनको धेरैवटा कुरालाई लागू गर्नेछौँ, यो हिजोको बजेट स्पेसमा उहाँले राख्नुभएको छ। मलाई के लाग्छ भने जस्ट वान्टेड टु क्ल्यारिफाई यो लेबरको जुन चाहिँ रिलेटेड छ कि रेजिस्ट्रेसनहरू छ त्यो कतै यो सेन्ट्रल सब्जेक्ट पर्छ कि पर्दैन, वेदर प्रेसिडेन्ट एसेन्ट इज रिक्वायर्ड अर नट, किनभने प्रिभियस लेबर बिलहरू छ त्यसरी अड्केको थियो। पहिलाको लेबर बिल र हाम्रो लेबर बिलमा अलिकति भिन्नता छ, दो अब फ्रेङ्कली भन्नुपर्दा पहिलाको लेबर बिल त्यति बेला मैले केही स्टडी गरेको थिएँ, अहिले त्यसको धेरै बुदाहरू मैले बिर्सेँ। प्रेसिडेन्ट एसेन्ट भएको थिएन त्यो त तलबाट एक प्रकारले भन्दा क्यान्सलेसन भएर आएको थियो सायद, त्यसमा यहाँको सबै कम्पनीहरूले 90% यहाँको इम्प्लोइमेन्ट हुनुपर्छ भन्ने हुनु त्यस्तो थियो होला मैले स्टडी गरेको थिएँ। तर त्यो सबै एक्टहरू चाहिँ बेस्ड अन एग्रिमेन्ट हुनुपर्ने भएकोले गर्दाखेरि त्यति बेला यता फार्मा कम्पनीसहरूसँग एग्रिमेन्ट चाहिँ 90% यहाँको लाउनुपर्छ भन्ने भएको भए त्यो लेबर एक्टको जरुरी नै थिएन त्यति बेला, जहाँसम्म मेरो नलेजको कारण हेर्दाखेरि अब जरुरी थिएन, त्यस कारणले गर्दा त्यो एक प्रकारले क्यान्सल पनि भएर आयो। तर अहिले हाम्रो यो लेबर एक्ट चाहिँ यो कम्पनीहरूले बाहिरबाट ल्याउनै पाउँदैन भन्ने छैन नि त, त्यो होइन नि त, बाहिरको ल्याउनै पाउँदैन भन्ने होइन, ल्याऊ ठिकै छ नि त, कानुन अनुसार ल्याउनु पाइरहेको छ, हामी कानुनदेखि माथि होइन। तर लियो भने रेकर्ड त स्टेट गभर्मेन्टकोमा हुनु पऱ्यो कि कसले कतिजना ल्यायो कहाँबाट ल्यायो उनीहरूको ब्याकग्राउन्ड के छ,
अनि सिक्किममा विभिन्न खालको लेबरहरू कतिजना छ रेकर्ड त हामी हुनुपऱ्यो. त्यो रेकर्ड हामी छ भने भोलिको दिनमा हामी सिक्किमकोलाई नै लगाउन सक्ने कानुन हामी कुन प्रकारले बनाउन सक्छौँ, हाम्रोमा त्यो डेटा हुन्छ र त्यो एउटा बाटो त खनिन्छ. त्यो ले त्यो कानुन जो पहिलाको गभर्मेन्टले बन लिएको थियो त्यो बिल र यो बिलको थुप्रै नेचरहरू अलिक भिन्दै छ. हाम्रो जुन हामीले लिगल भेटिङ गऱ्यौँ, अब यसको म लिगल एक्सपर्ट होइन, जुन लिगल भेटिङ गऱ्यौँ, लिगल भेटिङ गर्दाखेरि हाम्रो ल एक्सपर्टहरूले पर्दैन भनेको छ. किनभने अब हामी सरकार बेसक चलाइरहेका छौँ तर हामीले लिगल एक्सपर्टहरूको ओपिनियन लिनुपर्ने हुन्छ. त्यसै कारणले गर्दाखेरि हाम्रो एडभोकेट जेनरल हुन्छ, ल डिपार्टमेन्ट हुन्छ, उहाँले चाहिँ पर्दैन भन्ने हामीलाई बताएको छ. तर जसरी स्टेट युनिभर्सिटी अलरेडी आठवटा थियो, नौवटा टेक्निकल भनिन्छ, साइन्स अफ एक्चुली नौवटा भयो, अहिले तिनवटा खपिँदा बाह्रवटा भयो. र वेयर एज एज कम्पेयर टु अहिले पोस्ट ग्रेजुएसन तादोन कलेज नाम्ची र तपाईँको गेजिङमा चलिरहेको छ, वेयर एज तादोङमा तपाईँको आठवटा छ भने नाम्चीमा दुईवटा अनि गेजिङमा एउटा छ. तर के तपाईँलाई लाग्छ कि यो पिजी जुन कोर्स चलिरहेको छ एकर्डिङ टु युजिसी नर्म्स नभएको अनि साइन्स फेसिलिटिजको ल्याब राम्रो नभएको अनि वेयरएज कलेज टिचरले कसरी पोस्ट ग्रेजुएटको स्टुडेन्टहरूलाई पढाउनु चाहिँ यो प्रश्न उठेको थियो, यसमा के भन्नु चाहन्छ? यसमा हाम्रो अब के छ भने अलिकति त हामीले विरासतमा पाएको हो, यो यस्तै चलिआएको थियो विरासतमा हामीले पाएर आयौँ. कुनै एउटा सज्जन सुशील छोराले आफ्नो कुनै कारणले गर्दाखेरि आफ्नो बाबु चाहिँ अलिक काम नलाग्ने थियो र बाँकी लगाइराख्यो. छोरा त पढ्यो, ज्ञानी छ, तर बाउको बाँकी तिर्दा तिर्दा हत्तु भएको जस्तो स्थिति अहिले हाम्रो छ, विरासतमा पाएको हो. तर यसलाई हामीले त्यत्तिकै छोडिराख्ने गैर जिम्मेवारी प्रकारले हामी चलेका छैनौँ. तपाईँले बताउनु भएको कुरा सही हो, यसमा हामी तपाईँको कुरालाई नकार्दैनौँ. कतिवटा फेसिलिटीहरू युजिसी नर्म्स अनुसार पुग्दैन, कतिवटा साइन्स ल्याबोरेटोरीहरू हुनुपर्ने प्रकारको छैन. दुवै वर्षमा हामीले त्यसलाई हुनपर्ने खालको बनाइहाल्न पनि सकेनौँ, तर प्रोसेस जारी छ. त्यसै कारणले गर्दाखेरि यो सब फेसिलिटी भएको वर्ल्ड क्लासको हुन सकोस् भन्न खातिर च्याखुङमा जुन सेन्टर अफ एक्सिलेन्स हाम्रो बनिँदैछ नेताजी सुभाष चन्द्र बोस, अब यो नेताजी सुभाष चन्द्र बोस पनि हामीले एउटा नेसनल लेभलको थिङ्किङमा स्टेटलाई लान चाहेको. हामीले उठ्न पऱ्यो नि, हामी उठ्न पऱ्यो, हामी हाम्रो गाउँघरको कुरामा बाँच्छौँ तर सपना जपना सोचाइ त हामीले विश्वको देख्नु पऱ्यो नि. त्यो एउटा मानचित्र उठाउन चाहेको र त्यो स्ट्यान्डर्डको बनाऊ भनेर हामीले 800 करोडको लागतमा निर्माण गरिरहेका छौँ. अब इन्फ्रास्ट्रक्चर नै छैन. हेर्नुहोस् है, अब साइन्स ल्याबोरेटरी तपाईँ कल्पना गर्नुहोस् न, आजको साइन्स ल्याबोरेटरी कस्तो चाहिँ हुनुपर्छ होला, कस्तो. तर हाम्रो अहिले कलेज युनिभर्सिटीको बिल्डिङको भित्ताहरू चर्किसकेको छ, रिपेयरिङ गर्दा पनि नहुने. त्यस्तोमा ल्याबोरेटरी बनाउँदा कति दिन चल्छ? ढिलै होस् राम्रै होस् भन्ने एउटा उखान छ. त्यस कारणले गर्दा च्याखुङमा हामी जुन सेन्टर अफ एक्सिलेन्स बनाउँदैछौँ त्यसमा यो सब कुरालाई समेट्न सक्छौँ भन्ने हाम्रो ठुलो परिकल्पना छ. अनि जुन लेक्चररहरूको कुरा आयो, जुन एडहक टिचरहरूको कुरा आयो, यसमा धेरैजनाको जिज्ञासा छ र धेरैजना लेक्चररहरू एडहकमा हुनुहुन्छ. कोही बेला त हामी छक्कै पर्छौँ, लेक्चरर एडहकमा यो त नहुनुपर्ने जस्तो लाग्छ. खासमा हामी त त्यस्तो पनि सोच्छौँ है, लेक्चरर भनेको त एउटा सम्मानित स्थान हो अनि उसको जिम्मेवारी जुन छ त्यो त झन् ठुलो जिम्मेवारी हो, पढाउनु पर्ने. त्यो पनि कसलाई? मास्टर गर्दै गरेकोहरूलाई, ग्रेजुएट गर्दै गरेकोहरूलाई. यो मामुलीको कुरा होइन नि, हेर्नुहोस् है, लेक्चरर प्रोफेसर, तर उहाँहरू नै एडहकमा छ. हेर्नुहोस् है, यो त एउटा अरूले सुन्दा त अलिक हाँसो त कुरा हो नि, तर के गर्ने, त्यस्तै विरासतमा पाएर आयौँ. त्यसै कारणले गर्दाखेरि हामीले प्रोसेस सुरु गरेका छौँ कि अब हामी 8 वर्ष पुगेको एडहक टिचरहरूलाई तपाईँको रेगुलर गर्दैछौँ. अनि उनीहरू रेगुलर भएपछि हामी लेक्चररहरू जो एडहकमा छ, कति वर्ष गरेको छ, के छ, उहाँहरूको लागि पनि बिस्तारै बिस्तारै कस्तो प्रकारले हुन्छ. अब यो मैले मुखलाई प्ल्याट्ट यहाँ भनेर हुँदैन, कानुन हेर्नुपर्छ. कानुन जो चाहिँ हामीले आज बनाएको होइनौँ, इस्टाब्लिस कानुन छ, त्यो कानुन अनुसार उहाँलाई पनि रेगुलर गर्ने हामी सोचमा छौँ. र अन्तमा तपाईँहरूको क्वेसन सक्यो भने एउटा कुरा भनेर अन्त गरौँ. कसैको छ? हजुर, सरकारको या फिर पार्टीको के प्रोसिजर चलिरहेको छ कि त्यो केसलाई तपाईँहरूले अहिले हेर्नु नै भएको छैन, त्यो केस चाहिँ कहाँ पुगेला, त्यो चार्जमा सुन्नुहोस्.
त्यो केस चाहिँ अब डाइरेक्टली वर्तमानमा चाहिँ हाम्रो हातमा नभएर कोर्टमा भएको कारणले गर्दाखेरि त्यसलाई अहिले म एउटा जिम्मेवार सरकारमा पुगेको पार्टीको प्रवक्ता भएर उहाँहरूलाई हामी बहाल गरिहाल्छौँ भन्न पनि सक्दिनँ, किनभने हामी कोर्टमा छ, गर्दैनौँ पनि भन्नु सक्दैनौँ, कोर्टमा छ, उहाँले लानुभएको छ कोर्टमा, र कोर्टको आदेश सबैले मान्नुपर्छ र कोर्टको आदेशलाई हामी मान्नेछौँ। तर उहाँहरूको जुन तपाईँलाई जुन निष्कासन अनकन्स्टिट्युसनल अनलफुल भन्नुभयो त्यो चाहिँ अब स्कुल एडमिनिस्ट्रेसन एउटा अटोनोमस जस्तो भएकोले गर्दा अनि अझै कलेज अनि कलेजको प्रिन्सिपल अटोनोमस भएको कारणले गर्दाखेरि यो सिक्किम गभर्मेन्टको एजुकेसन डिपार्टमेन्टले अथवा एजुकेसन डिपार्टमेन्टको मन्त्री अथवा सेक्रेटरीले सिग्नेचर गरेर निकालेको होइन, त्यो कलेज एडमिनिस्ट्रेसनले निकालेको कारणले गर्दा डाइरेक्टली हामी लिङ्क छैनौँ यो कुरामा। तर एउटा कुरामा चाहिँ हामी सिरियस छौँ कि कलेजको इन्भाइरोमेन्ट राम्रो होस्, त्यहाँको इन्फ्रास्ट्रक्चर राम्रो होस्। त्यसै कारणले गर्दाखेरि फर्स्ट फेजको पैसा, फर्स्ट फेजको काम त गर्दैछ गर्दैछ, सेकेन्ड फेज पनि अलमोस्ट 38 करोडको नयाँ हाम्रो सरकार आएपछि पुरानो सरकारमा भएको टेन्डरको पैसाको बिल त हामीले पेमेन्ट गऱ्यौँ गऱ्यौँ, अघि नै मैले भनिहालेँ त्यो त गऱ्यौँ गऱ्यौँ, तर नयाँ फेज टूको कामको लागि पनि हामीले 38 करोडको पैसा सेङ्सन पनि भएको छ, पैसा छुट्याएको पनि छ, लास्ट इयर तपाईँको काम हुनु नसक्दा पैसा फर्क्यो पनि, फेरि पनि पैसा राखेको छ, हामी काम गर्ने चाहिँ पक्षमा छौँ। अन्य कसैको छैन भने म एउटा मैले अघि हजुर अब यसमा जुन नाम्चीमा भाइचुङ भुटियाको त्यो काण्ड भयो त्यसमा पार्टीले सिधा हाम्रो पार्टीको स्ट्यान्ड के छ भने हाम्रो एसकेएम पार्टीको जुन मानसिकता छ जुन सोचाइ छ त्यो माथि निर्भर गर्ने कुरा हो। हाम्रो पार्टीको सोचाइ, हाम्रो पार्टीको पृष्ठभूमि, हाम्रो पार्टीको मानसिकता चरित्र यदि त्यस्तो खालको गर्ने हो खालको हो भने त्यो गलत हो, त्यसलाई हामी स्वीकार गर्दैनौँ। तर हाम्रो पार्टीको नेचर के छ, हाम्रो पार्टीको क्यारेक्टर के छ, त्यसले ठुलो भूमिका निभाउने गर्छ सोचमा। 10 वर्ष विपक्षमा बस्यौँ हामीले अनि भारतवर्षभरिको मात्र होइन संसारभरिकै राजनैतिक गतिविधिलाई हेर्नुभयो भने, राजनैतिक परम्परालाई हेर्नुभयो भने जहिले पनि विपक्षको व्यक्तिहरूले, विपक्षको समूहले चाहिँ सत्ता पक्षको मान्छेहरूको पुतला जलाउने गर्छ। देशमा पनि देखिरहेका छौँ, विदेशमा पनि देखिरहेका छौँ। 10 वर्ष हामी विपक्षमा बस्यौँ, कडा विपक्ष भएर बस्यौँ, तर त्यति बेलाको सत्ता को व्यक्तिहरूको एकैजनाको पनि पुतला दहन गरेनौँ हामीले। विरोध प्रदर्शन गऱ्यौँ, चक्का जाम गऱ्यौँ, नाराबाजी गऱ्यौँ, सबै काम गऱ्यौँ, विरोध जुन संविधानले हामीलाई दिएको छ अधिकार त्यो अनुसार गऱ्यौँ, तर विपक्षमा हुँदा हामीले एकैजनाको पनि पुतला दहन गरेनौँ, कसैको पनि, न त त्यति बेलाको मुख्यमन्त्रीको गऱ्यौँ, न त त्यति बेलाको मन्त्रीहरूको गऱ्यौँ, उहाँहरूको विरोध गऱ्यौँ, संवैधानिक ढाँचामा बसेर गऱ्यौँ। यसले चाहिँ हाम्रो के चरित्र बुझाउँछ भने एसकेएम पार्टी चाहिँ कसैको पुतला दहन गर्ने पार्टी होइन, त्यस्तो खालको मानसिकता बोकेको पार्टी होइन, त्यस्तो खालको चरित्र बोकेको पार्टी होइन भन्ने त स्वतः ऐनामा देखाइदिन्छ नि। नत्र पुतला दहन गर्नु त त्यति बेला त हामीलाई त कति सजिलो थियो नि, अनि गरेको प्रोपगन्डा पनि हुन्थ्यो। त्यसकारणले गर्दाखेरि आज हामी सत्तामा छौँ, सत्तामा हुँदा त पुतला दहन गर्ने झन् जरुरत नै हामीलाई के पर्छ, विपक्षमा हुँदा त हामीले दहन गरेनौँ भने आज सत्तामा हुँदा त पुतला दहन गर्ने हामीलाई जरुरत नै पर्दैन, यो हाम्रो चरित्रभित्र पर्दैन, यो हाम्रो क्यारेक्टरभित्र पर्दैन, यो हाम्रो मेन्टेलिटीभित्र पर्दैन, त्यो काण्डको हामी विरोध नै गर्छौँ, त्यो काण्ड हामी स्वीकार गर्दैनौँ। सभ्य समाजमा सत्तापक्ष विपक्ष दुवै पार्टीको बराबर जिम्मेवारी हुन्छ राज्यको देशको विकास गर्ने। र अब त्यहाँ जुन इन्भाइरोमेन्टको कुरा आएको छ एसकेएम पार्टीको भन्ने, सिक्किम सानो ठाउँ भएकोले गर्दा कोही पनि व्यक्ति राजनीति र राजनीतिक पार्टीहरूदेखि अछुत छैन, कसै न कसैको कुनै न कुनै पानी पार्टीसँग हुनुसँग अति सक्रिय हुनुसक्छ, ठिकैको सक्रिय हुनुसक्छ, साधारण सक्रियतामा काहीँ न काहीँ पार्टीसँग एफिलिएसन हुन्छै हुन्छ। र त्यसमा एसकेएम पार्टीको कोही पदाधिकारीहरू थियो भने त्यो एउटा दुर्भाग्य हो, त्यसलाई हामी समर्थन गर्दैनौँ। तर एउटा कुरा चाहिँ के हो भने जुन पुलिसको रिपोर्ट आएको छ त्यसलाई सम्माननीय मुख्यमन्त्री महोदयले हिजो विधानसभामा पनि राख्नुभयो, त्यहाँ एसकेएम पार्टीको पनि सदस्यहरू पक्का थियो, त्यसलाई हामी अस्वीकार पनि गर्दैनौँ।
त्यसमा अनि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको पनि केही कार्यकर्ताहरू थियो, सक्रिय होस् अथवा असक्रिय होस्। अनि त्यस्तै प्रकारले हाम्रो सिक्किम पार्टीको पनि केही कार्यकर्ताहरू थियो, सक्रिय होस् या असक्रिय होस्। त्यो कुनै पार्टीको ब्यानरमा नभएको कारणले गर्दा नितान्त उनीहरूको एउटा निजी मामला थियो, तर निजी मामला हो भन्दैमा हामी त्यसलाई सपोर्ट पनि गर्दैनौँ फेरि, एउटा जिम्मेवार पार्टी भएकोले गर्दाखेरि। र त्यसमा अहिले पुलिसले छानबिन गरिरहेको छ, दोषीहरूलाई पुलिसले निश्चित रूपले सजाय दिनेछ, अनि सिक्किममा आउनेवाला दिनमा चाहे सत्तापक्षको होस् चाहे विपक्षको होस् यस्तो काण्डहरू नहोस् भन्ने पनि हामी चाहन्छौँ। र जहाँसम्म भाइचुङ भुटियाले अब तपाईँले सोधिहाल्नुभयो, जो आजको प्रेस कन्फरेन्सको यो सब्जेक्ट थिएन, जो उहाँले उठाउनु भएको मुद्दा थियो, त्यो मुद्दासँग पार्टीगत रूपले अथवा मेरो व्यक्तिगत रूपले अथवा पार्टीगत रूपले हामी कतिवटा ठाउँमा असहमत छौँ उहाँले उठाउनु भएको कुरासँग। उहाँले एउटा बडो अचम्मको कुरा उठाउनु भएको छ, त्यो चाहिँ के भन्नुभएको छ भने यो समयमा सरकारकोमा पैसा थियो भने चाहिँ हस्पिटल बनाउनुमा चाहिँ खर्च नगर्नु पर्ने थियो। ए बाबा, केमा खर्च गर्नु, हामीलाई चाहियो हस्पिटल नि। यो थर्ड वेभ आयो रे, यो कोरोना भाइरसमा मात्रै त अड्किँदैन जस्तो छ संसार, के आउला, यो ब्ल्याक फङ्गस भन्दैछ, व्हाइट फङ्गस भन्दैछ, भोलि के आउला, हामीलाई चाहिएको त हस्पिटल हो नि बाबा। हस्पिटल नै बनाएन भने चाहिँ हामी हाम्रो बिमारीलाई लानु कहाँ। आज ब्याट नभएर हामीले तपाईँको पाल्जर स्टेडियमको स्पोर्ट्स कम्प्लेक्समा ब्याट लगाउनु परिरहेको छ, तल सरमसाको कन्फरेन्स हलमा ब्याट लगाउनु परिरहेको छ, नाम्चीको गर्ल्स हस्टेलको नाम्ची गभर्मेन्ट गर्ल्स स्कुलको गर्ल्स हस्टेलमा ब्याट र अक्सिजन लगाउनु परिरहेको छ। अब हस्पिटल नबनाएर के बनाउनु? नाम्चीमा जुन हस्पिटल छ त्यो 1975 बनिएको हस्पिटल, सोच्नुहोस् त त्यति बेला पपुलेसन कति थियो, त्यति बेला मिसिनहरू पनि थिएन हस्पिटलभित्र राख्ने, त्यो जाँच गरेरै दबाई दिएर बिमारी जाति हुन्थ्यो, त्यति बेला दबाई बिमारी नै त्यो खालको थियो होला। अहिले त बिमारी ब्याड जति बनाउनुपर्छ त्यत्रै नै चाहिँ मिसिन राख्ने ठाउँ बनाउनुपर्छ अहिले हस्पिटलहरूमा। भनेपछि हस्पिटल नबनाएर चाहिँ अहिले हामीले के बनाउनु? महामारी भइ चलिरहेको छ संसारमा, यति बेला पनि सिक्किम सरकारले हस्पिटल बनाउने पैसा जोहो गर्यो, यसमा त धन्यवाद पो दिनुपर्ने त। त्यस कारणले गर्दा उहाँले अहिले यो हस्पिटल बनाउनु जरुरी थिएन भन्ने कुरा अहिले यो सान्दर्भिक छैन भन्न चाहन्छु। र अर्को उहाँले एउटा राम्रो सुझाव राख्नु भएको छ, यसको बदलामा उहाँले चाहिँ सिक्किम सरकारले चाहिँ अहिले भएको इन्फ्रास्ट्रक्चरहरूको मर्मती गर्नुपर्ने थियो, अपग्रेडेसन गर्नुपर्ने थियो भनेर उहाँले राम्रो सुझाव राख्नु भएको छ, त्यसलाई म राम्रो सुझाव भन्छु। र अनि उहाँलाई यो पनि बताउन चाहन्छु भाइचुङ भुटिया सरलाई, त्यो काम सिक्किम सरकारले गरिरहेको छ र तपाईँको सुझाव पनि हामी मान्छौँ अनि त्यो कामलाई हामी अझै बढाएर लान्छौँ। तपाईँले अब हाम्रो सरकार आउनुभन्दा अगाडि एसटिएनएम हस्पिटलको भिजिट गर्नुभएको थियो कि थिएन म जान्दिनँ, गर्नुभएको थियो भने तपाईँ आफैलाई त्यसको आफै साक्षी हुनुहुन्छ। गर्नुभएको थिएन भने हाम्रो सरकार आउनुभन्दा अगाडि एसटिएनएम हस्पिटल कस्तो थियो, त्यहाँकै डक्टरलाई, कुनै हाम्रो एसकेएमको मान्छेलाई सोध्नुहोस् भन्दिनँ म, त्यहाँकै डक्टरहरूलाई सोध्नुहोस्, नन पोलिटिकल्ली भएर सोध्नुहोस् तपाईँहरूले, अनि अहिले कतिको अपग्रेड भएको छ सोध्नुहोस्, तपाईँलाई छ्याङ्गै भइहाल्छ। यति नै छ यसमा, ठिकै होला है हजुर। र अन्तमा चाहिँ के छ भने, जुन हिजोको विधानसभा भयो, विधानसभा हिजो छोटो भए तापनि ऐतिहासिक भयो, सबै विधायकहरूले राम्रोसँग बोल्नु पायो, झन्डै तपाईँको खुरन्दा बिचमा ब्रेकअप ब्रेक नै नभई लामो दिनभरि चल्यो, तपाईँको बिहान 11 बजीदेखि सुरु भएको बेलुका 6:30 समाप्त भयो, सबै विधायकहरूले क्वेसन गर्न पाए। त्यसमा हाम्रो नाथङ माचङको विधायक श्री डिटी लेप्चाज्यूले राम्रो सुझाउहरू हरेक डिपार्टमेन्टमा उहाँले सुझाउ राख्नुभयो, उहाँले हरेक डिपार्टमेन्टमा सुझाउ राख्नुभयो, प्रश्न पनि गर्नुभयो, त्यसको सविस्तार उत्तर मन्त्री साहबले अनि सदनको नेताले दिनुभयो। अब यस्तो पेन्डेमिकको समयमा चाहिँ सदनको सबभन्दा अनुभवी व्यक्ति, सिक्किममा 25 वर्ष मुख्यमन्त्री गरेको, झन्डै 40 वर्ष जति विधायक गरेको, पहिला मन्त्री पनि गरेको श्रीमान पवन कुमार चामलिङज्यूले पनि आएर सरकारलाई सहयोग गर्छ होला, गलत काम भएको छ भने यो गलत भयो भनेर एउटा हेल्दी सुझाउहरू दिनुहुन्छ होला भनेर सिक्किम सरकारले आशा गरेको थियो। तर उहाँ विधानसभा अध्यक्षलाई जानकारी पनि नदिई उहाँ एब्सेन्ट रहनुभयो यस्तो महत्त्वपूर्ण घडीमा। पछि नर्मल सिचुएसनमा विधानसभा चल्दा त उहाँ आओस् नआओस् त्यसको इम्पोर्टेन्स छैन, दो आउनुपर्छ, तर हिजो चाहिँ साह्रै जरुरी थियो, उहाँ अनुभवी नेता भएको कारणले गर्दा सिक्किम सरकारलाई कतिवटा सुझाव दिनको निम्ति आउनु जरुरी थियो, तर उहाँ हिजो आउने सोच्नु भएन। उहाँ अहिले केवल सुरक्षित कोठाभित्र बसेर सिक्किम सरकारले गरेको कामहरूमा औँला मात्र उठाउनुहुन्छ, तर उहाँको सरकार हुँदा सिक्किममा कस्तो काम भयो
त्यसको उत्तर उहाँले दिनुहुन्न। त्यस कारणले गर्दाखेरि यति नै बिन्ती गर्न चाहन्छु, उहाँ जस्तो सिनियर पोलिटिसियन केवल कोठाभित्र बसेर सिक्किम सरकारले गरेको कामहरूमा खालि गल्ती खोज्ने मात्र काम नगरून्, तर परेको बेला अगाडि आएर सरकारलाई सुझाव पनि दिउन्, अनि विधानसभामा आएर दिनु पऱ्यो नि। कोठाभित्र त जसले जे पनि गर्न सक्छ, कोठाभित्र त जे गर्दा पनि हुन्छ, तर विधानसभामा आएर सबभन्दा एउटा निर्वाचित प्रतिनिधिको लागि, निर्वाचित प्रतिनिधिको लागि चाहिँ जनताको निम्ति आवाज उठाउने र जनताको लागि कुरा राख्ने ठाउँ भनेको चाहिँ तपाईँको विधानसभा हो, त्योभित्र भइरहेको सदन सत्र हो। तर उहाँ एब्सेन्ट हुनुभयो, यो त बडो दुर्भाग्यको कुरा भयो, र आउने दिनहरूमा यस्तो नहोस् भन्दै यो प्रेस कन्फरेन्स लामो भयो, तपाईँहरू यत्रो दुःख गरेर बसिदिनु भयो, धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।